श्री गणेशाय नमः माँ सभी मिले करो भजन श्री गणेशाय नमः सभी मिली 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 करो भजन एक दंत दयावंत चार भुजधारी एक दंत दयावंत चार भुजधारी शिरमः सिंदूर मुकुट शौक मुसकुट सवारी श्री गणेशाय नमः सभी मिले करो भजन श्री गणेशाय नमः सभी मिली करो भजन नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः श्रविश्रोतार सावधानतया शृण्वन्तु यो श्रीमद्भागवत महापुराण सुखदेव स्वामीले परीक्षित राजालाई बताइरहनु भएको छ राजन विभिन्न प्रकारका चरित्र वृत्तान्त पाख्यान महिमाका साथमा जगतको अधिपति यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु विभिन्न प्रकारका चरित्र वृत्तान्त पाख्यान सँगसँगै आज कंसासुर नामरीका राजाका साथमा युद्ध लडेर जगतको अधिपतिले अन्त्य तुल्याउनु भयो भुभार हरण गर्नुभयो बन्दीगृहमा रहेका जनलाई बन्धन मुक्त गराइबक्छ कंसासुरको पिता उग्रसेनलाई राजगद्दी भोग अधिकार प्रदान गराइबक्छ राजन जसका माध्यमले आफू स्वयं राजगद्दी भोग भोग्न पनि सक्नुहुन्थ्यो प्रभु तर भगवानले त्यो राजगद्दी भोगलाई ग्रहण गर्नु भएन कारण के त भन्दा आफू भूभार हरणका निमित्त मात्र प्रभु आत्माले अवतार धारण गर्नुभएको थियो आज जगतको अधिपति प्रभु परमात्मा भगवान यावतीला रचाउनेवाला प्रभु विभिन्न प्रकारका पाख्यानमय चरित्र वृत्तान्तका साथमा आफ्ना माता पिताका साथमा मिलनमा जोड्दै हुनुहुन्छ प्रभु वार्तालाप सहित आफ्ना माता पिताका साथमा जगतको अधिपति बारम्बार आज वार्तालापमा जुटिरहनु भएको थियो प्रभु आफ्नो माता पिताकै आज्ञा अनुसार जगतको अधिपति प्रभु परमात्मा भगवान गुरुकुल आश्रम विद्या अर्जनका निमित्त सवार भइबक्छु राजन मातरम पितरम वृद्धम भार्या साध्वे सुतम शिशुम गुरुम विप्रम प्रपच्छम च कल्पो विभ्रक्षवस्मृतः माता पिता के आज्ञा अनुसार आज गुरुकुल आश्रममा गएर प्रभु परमात्मा भगवान विभिन्न प्रकारका विद्याहरूलाई हासिल गर्न थाल्नुभयो प्रभु ब्रह्मचर्य आश्रममा रहेर गुरुको सेवा गर्दै सद्भावमा जोड्दै विभिन्न प्रकारका लीला र कर्महरूमा धारण गरेर जगतको अधिपति ब्रह्म परमात्मा भगवान लीला रचाउनेवाला प्रभुले यावत चरित्र वृत्तान्त पाख्यान महिमालाई धारण गरिरहनु भएको थियो प्रभु गुरु सेवामा जोड्दै गुरुकुल आश्रममा माता पिता गुरु माता र गुरु पिताले बताएका मार्गमा रहेर विभिन्न प्रकारका लीला रचाउनेवाला प्रभु परमात्मा भगवान यावत लीला चरित्र वृत्तान्त पाख्यान महिमाहरूमा रचाइरहनु भएको थियो प्रभु शब्द विभिन्न प्रकारका विद्यामध्ये 64 विद्यालाई यथाशीघ्र भगवानले हासिल गरिबक्छु प्रभु ती समस्त प्रकारका विद्यालाई हासिल गरिसकेपछि गुरुकुल आश्रमबाट जानु पूर्व गुरु दक्षिणाका रूपमा केही प्रदान गर्नुपर्ने गुरुदेवलाई निवेदन गर्नुहुन्छ प्रभु हामी अब आफ्ना विद्यालय पूर्ण तुल्याएर यहाँबाट जाँदैछौँ जानु पूर्व केही प्रदान गर्नुपर्ने हजुरलाई के प्रदान गरौँ भगवान भन्दा गुरुदेव भन्नुहुन्छ बाबा सुन मलाई त कुनै चिजको आवश्यकता छैन यदि तिमी केही दिन चाहन्छौ भने गुरुमाताका सामुप्यमा जाऊ जस्तो इच्छा हुन्छ त्यही सामग्री तिमीले प्रदान गर गुरुमाताले इच्छा प्रकट गर्नुभयो बाबु हो तिमी जस्तो शक्तिशाली बालकलाई जाऊ भनेर त कसरी भन्न सक्छौ तिमी रहँदाखेरि जुन आनन्द र प्रसन्नाभूति भइरहेको छ तिमी नहुँदा अवश्य शून्य शून्य त रहन्छ नै तैर पनि बाबु तिमी शक्तिशाली हो पराक्रमी हो भन्ने मलाई थाहा छ मैले सुनेको छु स्वयं जगतको अधिपति परब्रह्म परमात्माका रूपमा
तिमी अवतार धारण गरेका हौ। त्यही भएर आज मेरा मृत पुत्रहरूलाई गुरु दक्षिणाका रूपमा प्रदान गरेर दया भाव प्रदान गरे है। बारम्बार पुकार गर्दै गुरु माताले निवेदन गरिरहनु भएको थियो, राजन गुरुपुत्र मिहानितम निज कर्म निबन्धनम आनयस्व महाराज मक्षासन पुरस्कृत। गुरु दक्षिणा स्वरूप आफ्नो गुरुदेवका मृत पुत्रहरू नयनादि पुत्रहरूलाई आज जगतको अधिपति परब्रह्म परमात्मा भगवान कृष्णले गुरु माताकै आज्ञा अनुसार मृत पुत्रहरूलाई आज प्रभु गुरु माताका सामुप्यमा ल्याएर प्रदान गरेको छौँ, जसका प्रभावका कारणले गर्दा गुरुलाई प्रसन्न तुल्याएर जगतको अधिपति प्रभु परमात्मा भगवान कृष्ण साथमा बलराम दाजु विभिन्न प्रकारका कर्मलाई परिपूर्ण तुल्याएर त्यहाँबाट सवार भएको छु। राजन बडो शक्तिशाली पराक्रमी विभिन्न लीला रचाउने वाला प्रभु, जसका मायाका कारणले सारा जगत मोहित भइरहेको थियो प्रभु भनेर बारम्बार पुकार गर्दै प्रार्थना गर्दै सुखदेव स्वामी परीक्षित नामको राजालाई प्रस्तुत गर्दै बताउँदै भन्नुहुन्छ, रे कृष्ण बालाले सारा संसार भुलायो माया जालले। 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 सारा संसार भुलायो माया जालले। अरे सारा संसार भुलायो माया जालले। जगतको अधिपति प्रभु परमात्मा भगवानले रचाएका लीला चरित वृत्तान्त पाख्रमैमा मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छ। भगवान भनेर यो सारा चरित वृत्तान्त पाख्रमैमा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु जब आफू आनन्द साथसँग रहिरहेका अवसरमा प्रभुलाई गोकुलको याद आउन थाल्यो। राजन गोकुलका सारा गोपीहरूका माझमा लीला रचाएको गोपीहरूले याद गरिरहेको धुरु रहिरहेको त्यो अवस्थालाई सुनेर जगतको अधिपतिले आफ्ना सन्देशहरू सहित उद्धव नामका भक्तलाई वज्रभूमिका तर्फ जानका निमित्त निवेदन गरिबक्छु। प्रभु गच्छ शीघ्रं व्रजम हे सखे सुन्दरम श्रीलता कुञ्ज पुञ्जादिभिर्मण्डितहं शैलकृष्ण प्रभाचारु वृन्दावनम गोप गोपी गणैर गोकुलम संकुलम। हे बाबु हे सखे तिमी यहाँबाट वज्रभूमि वृन्दावनतिर जाऊ, जहाँ गोपीहरूले मेरा याद गरिरहेका छन्। ती गोपीहरूलाई आनन्द तुल्याऊ है भनेर भगवानले मार्ग प्रदान गराउनु भएर प्रभु परमात्मा भगवानका माझबाट उद्धव नामको भक्त गोकुल नामका नगरीतिर जाँदै हुनुहुन्छ भन्ने सम्कथा नारायण हरे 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 राम नारायण नारायण भज पहरानी नारायण नारायण भज पहरानी यो जीवन मरे पछि हुन्छ खरा। नारायण नारायण भज पहरानी यो जीवन मरे पछि हुन्छ खरा। नारायण नारायण भज पहरानी यो जीवन मरे पछि हुन्छ खरा। हरे राम श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय जय राम। श्री कृष्ण गोविंद माधव श्याम मुकुंद
सौनकादि जन मैले हजुरलाई यो चरित्र वृत्तान्त पाठ्यक्रममा प्रस्तुत गर्ने बताउँदै आइरहेको छ भगवान। विभिन्न प्रकारका चरित्र वृत्तान्त पाठ्यक्रमका साथमा जगतको अधिपति प्रभु परमात्मा भगवान कृष्णका माझबाट उद्धव नामको भक्तलाई भगवानले निवेदन गर्नुभयो। प्रभुका माझबाट गएका उद्धव नामको भक्त विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै गर्दै गोकुल नामका नगरीमा पुग्दा भए राजन जहाँ पुग्ने बित्तिकै श्रीदामा लगायत सारा ग्वालबालाहरूले स्वागत सत्कार गरे। टाढैबाट आएको जनलाई देखेर गोपीहरू लौ हाम्रो कृष्ण पाउनुभयो कि भनेर बारम्बार पुकार गरेका थिए राजन। तर नजिकै आएर हेर्दा त उद्धव नामको भक्तलाई देखे प्रभु आफू नआएर आफ्नो एउटा दासलाई पो पठाएका रहेछन्। हामीलाई त कृष्णले माया पो मारेछन्, मान्छन्, रुन्छन्, कराउँछन्, पुकार गरेछन्। जगतको अधिपति परमात्मा भगवानलाई भजिरहेका थिए राजन। क्षणे युगत्वं च घटी महामते प्रयाति मन्वन्तरौ ब्रजौ कशाम यामशकल्पं च दिनं विना हरि वियोग दुःखैर द्विपरार्धतां गतम्। एक क्षण समय पनि बिताउन आज मन्वन्तर संवत्सर घटेका जति समयको अनुभूति हुने गर्दथ्यो राजन। गोपीहरूलाई भगवानका अलग रहनु पर्दाखेरि बडो चिन्ता परिरहेको थियो। आज परमात्माबाट अलग हुनु परेका अवसरमा गोपीहरू बडो चिन्तातुर अवस्थामा बारम्बार प्रभुलाई भज्ने गर्दथे राजन। उद्धव आएका अवसरमा हाम्रा कृष्ण पो आए कि भनेर प्रसन्न भएका गोपीहरू नजिकै आउँदा उद्धवलाई देखेर प्रभुले त हामीलाई माया मार्नुभएछ भनेर रुँदै कराउँदै पुकार गर्दै जगतको अधिपतिलाई सम्झँदै बारम्बार निवेदन गरिरहेका थिए अरे आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो। आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो। श्री हरि हजुरले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो। श्री हरि हजुरले माया मार्नुभयो। आज आउँछु भोलि आउँछु मात्रै भन्नुभयो। श्री हरि हजुरले माया मार्नुभयो। सारा गोपीहरू बारम्बार प्रभुलाई भज्ने गर्दथे। गोपीहरूको त्यो भक्ति अवस्थालाई देखेर उद्धव नामको भक्तले सम्झाइरहनु भएको थियो अरे गोपी हो सुन, तिमीहरू जसरी भगवानलाई याद गर्छौ त्यसरी नै जगतको अधिपति परब्रह्म परमात्मा भगवान पनि तिमीलाई याद गर्ने गर्नुहुन्छ। त्यही भएर भगवानको मायाबाट तिमी अलग रहन सक्दैन भएर भगवानले तिमीहरूलाई याद गरेर सम्झेकै खातिरले गर्दा आज मलाई तिमीहरूका माझमा पठाउनु भएको है भन्दै गोपीहरूका माझमा उद्धव नामको भक्तले बारम्बार भगवानका सन्देशहरू सुनाइरहनु भएको थियो। गोपी हृदय कराउँदै जगतको अधिपति प्रभु परमात्मा भगवानलाई सम्झिरहेका थिए। राजन हे प्रभु हे परमात्मा हजुरले के ठानी बक्सेको प्रभु, हामीलाई बडो दुःख आपद विपद परेको के प्रभु हजुरले अनुभूति गर्नु भएन र भगवान भन्दै हृदय कराउँदै पुकार गर्दै भगवानलाई सम्झँदै बारम्बार उद्धव नामको भक्तका साथमा आफ्ना वियोगहरूलाई पोखिरहेका थिए। राजन हरे साँझ पर्यो आएनन् मोहन बिरहले भरियो यो साँझ पर्यो
रोदै छन् गोपी रोदै भन्छन् आइदेऊ न एकचोटि साँझ पर्यो रोदैछन् गोपी रोदै भन्छन् आइदेऊ न एकचोटि साँझ पर्यो रोदैछन् गोपी रोदै भन्छन् आइदेऊ न एकचोटि साँझ पर्यो रोदैछन् गोपी रोदै भन्छन् आइदेऊ न एकचोटि साँझ पर्यो रोदैछन् गोपी रोदै भन्छन् आइदेऊ न एकचोटि रोदै भन्छन् आइदेऊ न एकचोटि रोदै भन्छन् आइदेऊ न एकचोटि सारा गोपी हृदय कराउँदै प्रभु परमात्मा भगवानलाई भजिरहेका थिए उद्धवका साथमा परमात्मालाई निवेदन गरिरहेका थिए हे उद्धव गोपीहरूले प्रभु हजुरलाई सम्झिरहेका छन् परमात्मा भनेर बारम्बार प्रभुलाई बताइदिनु है पुकार गर्दै प्रार्थना गर्दै जगतको अधिपतिलाई सम्झेका सारा वियोग प्रसङ्ग सारा गोपीहरूले उद्धवका माझमा श्रद्धा भई राजन जगतको अधिपतिका गाथा गुणान बहादुर गाउँदै बारम्बार प्रभुलाई सम्झिरहेका थिए सारा गोपीहरू राजन सदास्ते कृष्ण परिपूर्ण देवो राधे सदा त्वं परिपूर्ण देवी श्री कृष्णचंद्र कृत नित्य लीलो लीलावती त्वं कृत नित्य लीला आज जसरी लीला रचाउने वाला प्रभु परमात्मा भगवान का याद गर्दै आज उद्धव नामको भक्तका माझमा गोपीहरूले पोखेको वृत्तान्त पाख्यानलाई सुन्दाखेरि उद्धवजीले आफ्नो भक्तिलाई तुच्छ ठान्नुभयो गोपीहरूका भक्तिका माझमा ओहो मैले त के भक्ति गर्दो रहेछु र भगवानका माझमा ती गोपीहरूको भक्ति रहेछ हृदय हृदय प्रभु परमात्मा भगवान का ती सारा वर्णनलाई सुन्नुभएका उद्धव नामका ब्रह्मज्ञानी प्रभु परमात्मा भगवानका माझमा सवार भइबक्सु राजन विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै यता जगतको अधिपति फर्किएर आउने अवसरमा पूर्व संकल्प अनुसार कुब्जाका साथमा परमात्माले उनले चाहे अनुसार आज परमात्माले आनन्द वर्षा गराइबक्सु अथ विज्ञाय भगवान सर्वात्मा सर्वदर्शन शैरन्ध्या काम तप्ताया प्रियमिक्षण गृहम यायो आज कुब्जाले गरेका कामना अनुसार जगतको अधिपति परमात्मा भगवानले उनलाई आनन्द तुल्याइ बक्सुलौ राजन उनले परमात्माको सेवा सत्कार गर्ने गृहस्थ धर्म परमात्मा कुब्जाका गृहमा रहेर उनलाई आज फल प्रदान गराइ बक्सु प्रभु कुब्जालाई आनन्द तुल्याउँदै लीला रचाउने वाला प्रभु परमात्मा भगवानका चरित्र वृत्तान्त पाखन महिमाका साथमा जहाँ जगतको अधिपति रहिरहनु भएको थियो प्रभु यता पञ्च पाण्डवलाई आज हस्तिनापुरमा बडो आपद विपद र दुःख परिरहेको थियो त्यो आपद र विपद दुःख परेको खबर भगवानले सुन्नुभयो त्यो सारा यथार्थ वर्णनलाई मिलाउनका निमित्त अक्रू नामका ब्रह्मज्ञानीलाई हस्तिनापुर जानका निमित्त परमात्माले निवेदन गरिबक्सु राजन हे अक्रूजी हजुर यहाँबाट हस्तिनापुर नगरी जानुहोस् जहाँ पञ्चपाण्डवले दुःख पाइरहेका छन् कौरवहरूको अन्यायलाई दमन गरेर प्रभु त्यो शान्त वातावरण बनाएर मिलाएर आइबक्स्यो सही भनेर अक्रूजीलाई भगवानले मार्ग प्रदान गराइबक्स्यो अक्रूजी भगवानका आज्ञालाई लिएर हस्तिनापुर नामका नगरीतिर सवार भइबक्स्यो राजन सगत्वा हस्तिनापुरम पौरवेन्द्रय सङ्केतम ददर्शत्राम्बिकेयम सभीष्मं विदुरम पृथादाज अक्रू नामका ब्रह्मज्ञानी हस्तिनापुरमा पुगेर धृतराष्ट्र नामका राजाका साथमा मिलन गर्नुभयो राजन धृतराष्ट्र राजालाई गएर सम्झाउन थाल्नुभयो हे राजन यो मिथ्या संसार छ धन सम्पत्ति बन्धु बान्धव नाता गोता छरछिमेकी भनेको हातको मैला हो प्रभु राज्यका निमित्त आफ्ना पुत्र र पाण्डवका पुत्रहरूलाई हजुरले पाण्डुका पुत्रहरूलाई युद्धमा समावेश गराउने तयारी गरिरहनु भएको रहेछ प्रभु यो राम्रो भएन प्रभु भाइ भाइमा लड्न हुँदैन यो भावनालाई हजुरले त्यागी बक्सु सही भनेर बारम्बार सान्त्वना प्रदान गराउँदै मिथ्या संसारका बारेमा आज ज्ञान प्रदान गराइरहनु भएको थियो प्रभु धन सम्पत्ति यो राज्य सुखभोग आनन्द बनेको क्षणिक हो प्रभु पाँच भौतिक शरीर पञ्चतत्वमा गएर मिल्छ अजम्मरात्मा परमात्मा हो त्यही भएर राज्यका निमित्त दाजुभाइमा यो फाटो नल्याइबक्सो सही भनेर धृतराष्ट्र राजालाई अक्रूजीले ज्ञान प्रदान गर्दै हुनुहुन्थ्यो तर धृतराष्ट्र दुर्योधनका दबावमा परेका हुनाले उनले पनि त्यो मार्गलाई अनुकरण गर्न सकेनन् राजन त्यही भएर वास्तवमा धन सम्पत्ति जाहेर यथा भनेको क्षणिक समयका लागि मात्र हो जबसम्म हामी बाँच्छौँ तबसम्म यो धन हाम्रा निमित्त हो
हाम्रो प्राण सकिएपछि हामीसँग रहेको धन सम्पत्ति जाए जथा सारा संसारमै छोडिन्छ। फुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो। मेरा हुन् भनिने यहाँ जति थियो, नाता सबैको टुट्यो। छिन्मै सुन्दर गाथा जुन विरूप भई, प्रेतैसरी मानिने। आफ्नो स्त्री परिवार सन्तति हरे, तर्सेर टाढा हुने। प्राण यहाँबाट अलग भएपछि आफ्ना बन्धु बान्धव पनि डराउन थाल्दछन्। लौ लैजाऊ भन्छन्, रुन्छन्। जाए यथा समस्त प्रकारका चिजहरू जहाँ जहाँ छन् त्यही त्यही रहन्छन्। आज त्यही भएर यही कुरालाई बुझेर राजन हजुर यो व्यवहारलाई उतारी बक्सोस् हे प्रभु भनेर बारम्बार पुकार गर्दै ज्ञान प्रदान गराइरहनु भएको थियो। धनानि भूमौ पशवस्त गोस्ते, नारी गृहद्वारी जना श्मशाने। देह शितायां परलोक मार्गे, धर्मानुगो गच्छति जीव एकः। हामीले पालेका वस्तुभावहरू सारा गोठमै रहन्छन्। नारी घरको द्वारसम्म, बन्धु बान्धवहरू मसान घाटसम्म, धन सम्पत्ति जहाँ छ त्यही जीव एक्लै पुग्दछ मसान घाटबाट अगाडि। आज कोही पनि साथमा जाँदैन। सत्कर्म असत्कर्म जे आर्जन गरेको छ त्यसलाई साथमा लिएर जीव सूक्ष्म शरीरका साथमा अघि बढिरहेको हुन्छ भनेर यो सारा चरित्र वृत्तान्त पाखरमैमा प्रस्तुत गर्दै बताइरहनु भएको थियो। राजन तर धृतराष्ट्र नामको राजाले मान्नु भएन। राजन प्रारु र दुखिता राजन भवताम प्रपितामहे। हो यो कुरा मैले पनि बुझेको छु, तर मेरो पुत्र कौरव हेर सुन धृतराष्ट्र बारम्बार सम्झाइरहेका थिए अक्रुजीलाई। और यो महाभारतको युद्ध आज प्रारम्भ हुने यो लक्षण मैले पाइरहेको छु। युधिष्ठिर लगायतका पञ्च पाण्डवहरूले पनि राज्यको आशा गरेका छन्। कौरव पक्षमा मेरा पुत्रहरूले पनि राजकाज भोग अधिकारको आशा गरेका छन्। त्यही भएर आज बारम्बार त्यो सारा चरित्र वृत्तान्त ज्ञानमयमा वृत्तान्त प्रस्तुत गर्दाखेरि पनि केही लागेन। विभिन्न प्रकारका लीला सहित ज्ञान महिमा प्रस्तुत गर्न लागेपछि आज अक्रू नामक ब्रह्मज्ञानी यतातिर प्रभु परमात्मा भगवानका माझबाट आज हस्तिनापुर आउनु भएको थियो। हस्तिनापुरमा आएर आफ्नो प्रभावका अगाडि केही नलागेपछि प्रभु परमात्मा भगवान कृष्णका सामुप्यमा जानका निमित्त तयारी हुँदै हुनुहुन्थ्यो। राजन प्रभु परमात्मा भगवान कृष्णका सामुप्यमा हस्तिनापुर पुग्नुभएका अक्रुजी र गोपीहरूका सामुप्यमा पुग्नुभएका उद्धवजी दुवैजनाको समावेश हुन पुग्यो। प्रभुलाई जानकारी भयो, हे प्रभु हस्तिनापुरमा पञ्च पाण्डवले दुःखका कारणले हजुरलाई बारम्बार याद गरेका छन्। प्रभु हजुरको दर्शनको आश गरेका छन्। उद्धवजी भन्नुहुन्छ, प्रभु गोकुलमा रहेका गोपीहरू हजुरका यादमा धुरु धुरु रोइरहेका छन्, दर्शनको आशा गरेका छन्। परमात्मा भनेर भगवान मार्ग प्राप्ति भयो। प्रभुलाई दुविधा भयो, कहाँ जाउँ के गरौँ, हरि हस्तिनापुर जाउँ कि आज प्रभु परमात्मा भगवान गोपीहरूका सामुप्यमा गोकुल जाउँ। दुविधा अवस्थामा पर्नुभएका प्रभु परमात्मा भगवान यतातिर जरासन नामको राजा अक्षौणी सेना सहित आफ्नो ज्वाइँलाई वध गरेका हुनाले छोरीहरूको कामना सिद्धिका निमित्त युद्धको लरकार गर्दै भगवान कृष्णका सामुप्यमा सवार भइरहेका थिए। राजन अस्ति प्राप्ति सकम शस्य महिष्यो भरतर्षभः मृत्यु भरतरि दुःखार्थे यतुष्म पितुर्गणा। अस्थिर प्राप्ति जरासनका पुत्रीहरू कमसासु राजाका पत्नीहरू आफ्ना पितालाई गएर निवेदन गरे, हे पिताश्री हाम्रो पतिलाई वध गर्ने वाला त्यो दुष्टलाई हजुरले छाड्न हुँदैन प्रभु। भन्दा कमसासु नामको राजालाई वध गरेको हुनाले जरासन राजा छोरीहरूलाई सम्झाउँदै थिए, र छोरी हो तिमीहरू धन्दा नमान, मेरो ज्वाइँलाई वध गर्नेवाला त्यो कृष्णकाली भत्वासुरलाई मैले पनि युद्धमा परास्त तुल्याउनेछु, तिमीहरू धन्दा नमाने है छोरी हो। आज यही कुरालाई सान्त्वना प्रदान गर्दै अक्षौणी सेनाका साथमा भगवान कृष्णका साथमा युद्ध लड्नका निमित्त आइरहेको जरासन राजाका सेनाहरूलाई देखेर प्रभु परमात्मा युद्धमा समावेश हुन थाल्नुभयो। लड्दै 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 जाँदा पहिलो युद्धमा भगवानले परास्त तुल्याउनु भयो। दोस्रो पटक युद्ध लड्न आयो, दोस्रो पटक पनि भगवानले हराउनु भयो। तेस्रो पटक चौथो पटक कर्मैसँग 17 पटकसम्म भगवानसँग युद्धमा हार्यो। 18औं पटकमा अक्षौणी सेनाका साथमा आज कालीमन नामको राक्षसलाई सेनाध्यक्ष बनाएर प्रभु परमात्मा भगवान कृष्णका साथमा युद्ध लड्न आएको देखेपछि प्रभु आफ्ना जनका रक्षाका निमित्त द्वारिका नामको नगरीमा द्वारवतीपुरी नामको नगरी तयारका निमित्त परमात्माले संकल्प गरिबक्छु। भगवानको
संकल्पानुसार यमुना भित्र द्वारवती नामरीको पुरी तयार भयो। जुन पुरीमा आफ्ना समस्त प्रकारका जनहरूलाई स्थापित गरेर आफू युद्धमा जुट्ने समावेश हुने यस्तो प्रकारको सङ्कल्प भगवानले गरे बक्स्यो राजन हरे। द्वार भारतवर्ष पुण्य भूमि द्वारवती पुरी, भारतवर्ष पुण्य भूमि द्वारवती पुरी, एक ही रातमा तयार भयो कृष्णजीलाई। भारतवर्ष पुण्य भूमि द्वारवती पुरी, एक रातमा तयार भयो कृष्णजीलाई। भारतवर्ष पुण्य भूमि द्वारवती पुरी, एक रातमा तयार भयो कृष्णजीलाई। द्वारवती पुरी तयारी बनाएर आफ्ना समस्त जनहरूलाई द्वारवतीमा भगवानले निवासका निमित्त निवेदन गर्नुभयो। दाजु बलरामलाई आफ्ना जनका रक्षाका निमित्त भगवानले आग्रह गर्नुभयो। लौ दाजु, हजुर आफ्ना यदुवंशीलाई रक्षाका निमित्त द्वारवती पुरीमा रहने, म कौरव यतातिर जरासनका साथमा युद्धमा जोड्छु प्रभु भनेर भगवान युद्धमा समावेश हुने तयारी गर्नुभयो। राजन यतातिर जरासन नामरीको राजा अक्षौणी सेनाका साथमा कालीमन नामरीको राक्षसलाई सेनाध्यक्ष बनाएर युद्धमा समावेश भइरहेको थियो। प्रभु हरि जरासन राजाको सैनिक हर, जरासन राजाको सैनिक हर, कृष्णपुरी मथुरामा झण्डा फहरा। जरासन राजाको सैनिक हर, कृष्णपुरी मथुरामा झण्डा फहरा। जरासन राजा युद्ध लड्न आएका अवसरमा प्रभु परमात्मा भगवान 18 पटकको युद्धमा प्रभु समावेश भइरहेको छ। राजन कालीमा नामरीका राक्षसका साथमा समस्त प्रकारका सेनाहरूलाई अलग अलग तुल्याउँदै प्रभुले विचार गर्नुभयो, 17 पटकसम्म मैले जिते, एकै पटक भए पनि कमसेकम जितेको अनुभूति गर्न पाओस्। भगवान युद्धकै माझबाट भाग्दै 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 जानुभएछ। भाग्नुको पनि इल्ला थियो प्रभुको। कालीबलले भगवानलाई लखेड्दै लखेड्दै गयो जहाँ प्रभु मुचकुन्द राजा शयन गरिरहेका थिए त्यसै ओडारमा आज प्रभु परमात्मा भगवान प्रवेश भइरहेको छ। राजन आफूले ओढेको पिताम्बरी मुचकुन्द राजालाई ओढाइदिनु भयो, आफू ओढाएर भित्र लुक्नुभयो। काल एवं नामरीको राक्षस भगवानलाई लखेड्दै लखेड्दै आएको थियो। शयन गरिरहेको मुचकुन्द राजालाई भगवान कृष्णले ठान्यो र लात्ताले पड्काएछ। मुचकुन्द राजा जाग्नुभयो। आँखाबाट तेजका ज्वाला उत्पत्ति भएर काल एवं नामरीको राक्षस भस्मखरानी हुन पुग्यो। हरि मुचकुन्द राजाको ओडा र सिहरानी, मुचकुन्द राजाको ओडा र सिहरानी, काले वन राक्षसको भस्मखरानी। मुचकुन्द राजाको ओडा र सिहरानी, काले वन राक्षसको भस्मखरानी। मुचकुन्द राजाको ओडा र सिहरानी, काले वन राक्षसको भस्मखरानी।
लौ त भगवान कालीवन नामको राक्षसलाई भगवानले भस्म खरानी गराउनु भयो। लीला गर्नेवाला प्रभु आफू भागेर भए पनि यावत लीलालाई रचाइ बक्सो राजन। प्रभुले मुचुकुन्द राजालाई दर्शन दिनुभयो। मुचुकुन्द राजाले भगवानलाई पाएपछि प्रभुलाई भजिरहनु भएको थियो, प्रभु आज आश्चर्य भगवान मैले हजुरको दर्शन पाएँ परमात्मा। भजदे पुकार गर्दै याद प्रभु भन्नुहोस् हे राजन अब धेरै शयन गर्न हुँदैन प्रभु, हजुरले बद्रिकाश्रम धाममा जानुहोस्, मेरा गाथा गुणानुवादहरू गाउनुहोस्, मुक्तिको कामना गर्नुहोस्, परम गति परम मुक्ति पदको प्राप्ति हुन्छ है भगवान भनेर बारम्बार पुकार गर्दै प्रार्थना गर्दै जगतको अधिपति यो चरित्र वृत्तान्त पाखनमयमा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। सुखदेव स्वामी परीक्षित राजालाई यो यावत चरित्र प्रस्तुत गरेका अवसरमा आज राजन त्यही चरित्र वृत्तान्त पाखनमयमाका साथमा सोध्नुहुन्छ। परीक्षित राजा सुखदेव स्वामीले हे प्रभु मुचुकुन्द राजा शयन किन गर्नुभएको थियो, भगवानले गएर स्पर्श गरेर यो मार्ग किन प्रदान गराइबक्छु। हे राजन अघिको समय हो, दैत्य र देवताहरूका साथमा आफ्नो पराक्रमका माध्यमले विजय प्राप्त गर्न सक्ने राजा मुचुकुन्दले देवताहरूलाई युद्धमा सहायता प्रदान गर्नुभएको थियो। राजन युद्ध लड्दाखेरि सहायता दिँदाखेरि युद्धमा देवताहरूलाई विजय गराइदिनु भयो, दैत्यहरूलाई परास्त तुल्याउनु भयो, जसका प्रभावका माध्यमले गर्दा धेरै समय युद्ध लड्नुभएका मुचुकुन्द राजालाई देवताहरूले वरदान दिएका थिए। किन त भन्दा हे प्रभु हजुरका सहायताले हामी विजयी भयौँ, हजुरलाई हामी केही प्रदान दिन चाहन्छौँ। मुचुकुन्द राजा भन्नुहोस् हेर तिमी हार्ने र तिमीलाई मैले सहायता दिएको व्यक्तिसँग वरदान त के लिउँ, तै पनि देवता हो, एउटा वरदान माग्दछु लौ मलाई वरदान प्रदान गर भन्नुभयो। मागी बक्सियोस् त प्रभु भन्दा मुचुकुन्द राजाले वरदान माग्नुभयो। युद्धमा थाकेकोमा म गहिरो निद्रा सुत्न चाहन्छु, जसले मलाई उठाउन आउँछ आँखाबाट तेजका ज्वाला उत्पत्ति भएर भस्म खरानी होइजाओस्, त्यही भएर डरका कारणले कोही मसलाई उठाउन नआओस्, यस्तो वरदान मलाई प्रदान गर। देवताहरूले वरदान दिए, त्यही वरदानका माध्यमले गहिरो निद्रा शयन गरिरहेका मुचुकुन्द राजालाई कालेवनको संयोग बनाएर भगवानले जागृत गर्नुभयो, उठाउनु भयो र राक्षसलाई अन्त्य तुल्याएर भगवानले मार्ग प्रदान गर्नुभयो। मुक्तिका निमित्त अब बद्रिकाश्रम धामतिर गइबक्सो सही प्रभु भनेपछि मुचुकुन्द राजा भगवानलाई भज्दै बद्रिकाश्रम धामतिर सवार होइबक्सो। राजन ल प्रभु मैले हजुरलाई यो चरित्र वृत्तान्त पाखनमयमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान भनेर यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने कथा नारायण हरे हरे जय सरस्वती दुर्गा लक्ष्मी पार्वती, जय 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 जय सरस्वती दुर्गा लक्ष्मी पार्वती, पार्वती जय जय सरस्वती दुर्गा लक्ष्मी पार्वती, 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 पार्वती हरे। लौ त सौनकादि जन मैले हजुरलाई यो चरित्र वृत्तान्त पाखनमयमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान विभिन्न प्रकारका चरित्र वृत्तान्तका साथमा यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ सुखदेव स्वामी परीक्षित नामको राजालाई। राजन भने आज यावत चरित्र वृत्तान्त पाखनमयमा प्रस्तुत गर्दै बताइरहनु भएको छ प्रभु जगतको अधिपति प्रब्रह्म परमात्मा भगवान कृष्णले यावत लीला रचाइबक्सो। राजन त्यसोपरान्त आज कंसासुर नामको राजालाई वध गरे उपरान्त जरासन नामको राजा अक्षुणी सेना साथमा लिएर प्रभुका साथमा युद्ध लड्नका लागि आए तापनि भगवानले 18 पटकसम्म युद्ध लड्नुभयो। 17 पटकसम्म आफूले जितेर 18 पटकमा प्रभु हार्नुभएका परमात्मा भगवान कृष्णले लीला रचाएर मुचुकुन्द राजालाई जागृत गराइबक्सो। प्रभु मुचुकुन्द राजा जागृत भई भगवानले मुक्तिनाथ मुक्तको कामना गर्दै बद्रिकाश्रम धामका निमित्त मार्ग प्रदान गराइबक्सो। लौ त राजन हजुर बद्रिकाश्रम धाममा जानुहोस्, मुक्तिको कामना गर्दै प्रभुलाई भन्नुहोस्। त्यहाँबाट राजन आज
मुचकुंद राजा आज बद्रिकाश्रम धाम का तरफ सवार हुई बख्शु प्रभु। विभिन्न प्रकार का लीला रचाने वाला प्रभु परमात्मा भगवान कृष्ण ले यावत लीला के क्रम आज जगत को अधिपति आप नगरी में निवास करना थालों में प्रभु। विभिन्न प्रकार के लीला के साथ में आज जगत को अधिपति प्रभु परमात्मा भगवान रहे के अवसर में यावत लीला रचाने वाला प्रभु एक दिन को समय हो प्रभु। अब हस्तिनापुर जाने का निमित्त तैयारी हुनुभएको थियो। यता रुक्मिणी नाम को दाजुले अपनी रुक्मिणी नाम की कन्या शिशुपाल नाम का व्यक्ति का साथ में विवाह करने तैयारी गरिरहेका रहेछन् राजन। तर रुक्मिणी माताले भगवान कृष्णलाई चाहँदै रहेछन्। प्रभु कृष्णलाई मन पराउने वाला रुक्मिणी माताले आफ्नो विवाह शिशुपालका साथमा हुन लागेको थाहा पाएपछि प्रभु परमात्मा भगवानलाई भन्न थालिन्, पुकार गर्न थालिन्। आज प्रभु त्यही अवसरमा विवाहको तयारी भएको दिनमा एउटा ब्राह्मणका साथमा कुलदेवीको पूजा आराधना गर्न जाने अवसरमा पत्र कोरेर ब्राह्मणका हातमा राख्दै देवैन रुक्मिणी माताले राजन, हे ब्राह्मण देव, मेरो यो पत्रलाई प्रभु परमात्मा भगवान कृष्णका सामिप्यमा पुर्याइबक्छु सै प्रभु। प्रभुले प्राप्त गरेपछि मेरा सामिप्यमा परमात्मा आउनुहुनेछ। मैले चाहेको भगवानलाई प्रभुले मलाई ग्रहण गरेर लिएर जानुहुनेछ। रुक्मिणी पठाएका पत्र जगतको अधिपति प्रभु परमात्मा भगवानलाई बारम्बार पुकार गर्दै प्रार्थना गर्दै ध्यान मन कीर्तनका साथमा प्रभुलाई निवेदन गरेर लेखेका थिइन् राजन। प्रभुका यादमा हरे झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जो झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। हरि लीन अहिदेऊ न ये जोडा। हरि लीन अहिदेऊ न ये जोडा। गए राति सपनीमा तिम्रो हाम्रो भेट, गए राति सपनीमा तिम्रो हाम्रो भेट। तिमीले नआएमा मर्छु म त के त। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। हरि लीन अहिदेऊ न ये जोडा। हरि लीन अहिदेऊ न ये जोडा। इच्छा छैन अन्त जाने मेरो भगवान, इच्छा छैन अन्त जाने मेरो भगवान। इच्छा पुरा गराइदेऊ न आत्मज्ञान जान। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। झल झल झल्केको मोहडा लीन अहिदेऊ न ये जोडा। हरि लीन अहिदेऊ न ये जोडा। हरि लीन अहिदेऊ न ये जोडा। बारम्बार प्रभु परमात्मा भगवान कृष्णलाई भजेर सम्झेर लेखेको पत्र ब्राह्मणका हातबाट प्रभु परमात्मा भगवान कृष्णले प्राप्त गर्नुभयो। पढ्नुहुन्छ त रुक्मिणीले लेखेकी रहेछन्, हे प्रभु हजुर आउनु भएन भने मरिदिन्छु भगवान। मनदेखि चाहेको हजुरलाई, तर मेरो विवाह चाहिँ शिशुपालका साथमा मेरा दाजु रुक्मिणीले गर्न आँट्नुभयो। हे प्रभु रक्षा गरिबक्सु सही भगवान भन्दै बारम्बार पुकार गर्दै प्रार्थना गर्दै जगतको अधिपतिका गाथा गुणान बादर गाउँदै प्रभुलाई बारम्बार भजेर पत्र गर्नुभएको थियो राजा रुक्मिणी माताले। यतातिर शिशुपाल बाजा गाजा सहित आफ्ना समस्त प्रकारका जनहरूका साथमा आज विवाहमा जुट्नका निमित्त रुक्मिणी नामकी कन्याका साथ विवाहका लागि सवार हुन भए राजन। हर्षोल्लासका साथमा सारा जनहरू मिलेर बडो बाजा गाजा हर्षोल्लास सहित आज रुक्मिणी नामका दाजुद्वारा विवाहको तयारी भएको थियो। रुक्मिणी नामकी कन्याका साथमा विभिन्न प्रकारका सवार हुँदै आज विवाहका निमित्त जुट्न भए राजन। रुक्मिणी आफ्ना समस्त प्रकारका जनहरूका साथमा विवाहका निमित्त अघि बढ्दै सवार भएका थिए।
आज मेरा दाजुले शिशुपालका साथमा आएका छन्। पत्र पठाएको थिएँ मैले जगतको अधिपतिलाई, प्रभुले पाउनुभयो कि भएन प्रभु भनेर धरो धरोदै आज परमात्मालाई सम्झिरहेका थिइन् राजन जगतको अधिपति। पत्र पाउने बित्तिकै रुक्मिणीका यादमा भगवान पनि विवाहतिर हरणका कामना गर्दै सवार भइबक्छ प्रभु जगतको अधिपति परब्रह्म परमात्मा भगवान कृष्ण। समय व्यतीत हुँदै गयो। जगतको अधिपति प्रभु परमात्मा पनि जहाँ शिशुपाल विवाहका निमित्त सारा जनलाई बटुलेर आएका थिए, विवाहादि कर्म अघि बढ्दै गइरहेको थियो प्रभु। अब विवाह माला पहिराएर सुन्दर अधिग्रहणका कार्य प्रारम्भ हुन लागेका अवसरमा विवाह मण्डपकै माझबाट जगतको अधिपति प्रभु परमात्मा भगवान कृष्णजीले रुक्मिणी मातालाई हरण गरेर लिएर गइबक्छ प्रभु। शिशुपाललाई बडो चिन्ता पर्यो, आपत पर्यो। घमण्ड चूर्ण तुल्याउनका निमित्त जगतको अधिपतिले यो लीला रचाइबक्सेको थियो प्रभु। किन भन्दा शिशुपाललाई परमात्माले घमण्ड चूर्ण पार्नुपर्ने, यता रुक्मिणीका कामना सिद्ध पार्नुपर्ने, त्यही भएर जगतको अधिपतिले यो लीला रचाइबक्सेको प्रभु। जगतको अधिपति परब्रह्म परमात्मा भगवान कृष्णले यसरी रुक्मिणी मातालाई हरण गर्नुभयो कारण के त भन्दा शिशुपालका घमण्डलाई चूर्ण पार्नका निमित्त लो प्रभु
यावत लीला रचौनी बाल प्रब्रह्म परमात्मा भगवान का लीला चरित वृत्तांत पाखन महिमा मैली हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान भनेर यो सारा चरित वृत्तान्त पाखन महिमा प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरे हरे। लौ त सौनकादिजन मैले हजुरलाई यो चरित वृत्तान्त पाखन महिमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान विभिन्न प्रकारका चरित वृत्तान्तका साथमा जगतको अधिपति यो सारा चरित्र प्रस्तुत गरिरहनु भएको छ। भगवान कृष्णले रुक्मिणी मातालाई हरण गरेर लिएर जानुभयो। प्रभु दाजुको विवाह भएको छैन, आफूले कसरी विवाह गर्नु प्रभु? दाजुलाई गएर निवेदन गर्नुभयो, हे दाजु हजुरले विवाह गर्नु पर्यो भगवान भन्दा दाजु बलराम भन्नुहुन्छ बाबु कहाँ कसरी विवाह गर्नु? कन्या खोइ बाबु भन्दा भगवान कृष्ण भन्नुहुन्छ दाजु हजुरका निमित्त योग्य कन्या मैले हेरेको छु परमात्मा, उनी कन्याका साथमा हजुरले विवाह गरिबक्सोस् प्रभु। कुमुदी नामरीका राजाका वंशमा रैवत राजाका वंशमा रेवती नामरीका कन्या छिन् प्रभु, ते रेवतीका साथमा हजुरले विवाह गरिबक्सोस् है भन्दा दाजु बलराम भन्नुहुन्छ र बाबु विवाह गर्नु पूर्व कन्यालाई हेर्नु पर्दछ र। लौ त पहिले हेर्न जाऊ। भगवान कृष्ण भन्नुहोस् दाजु मैले हेरेर भएन र प्रभु, हेर्ने होइन विवाहका निमित्त जाने है भगवान भनेर आफ्नो दाजुलाई निवेदन गरिबक्सो र रेवती नामरीका कन्याका साथमा विवाहका निमित्त दाजु बलराम र आफ्ना जनहरूलाई लिएर प्रभु सवार भइबक्सो। राजन कन्या कस्तो थिइन् त भन्दा गएर स्वयंवर गर्ने अवसरमा कन्या त 21 हात अग्ली पो रहेछन् प्रभु। त्यस्तै अग्ली कन्यालाई स्वयंवरका निमित्त तयारी गराएका अवसरमा दाजु बलरामले लीला रचाइबक्सो आफ्ना हातमा रहेका हलाले शिरमा स्पर्श गरेर आफू जत्रै बनाइबक्सो र स्वयंवर आदि कार्य परिपूर्ण तुल्याएर दाजु बलरामको विवाह रेवती नामरीका कन्याका साथमा परिपूर्ण भइसकेपछि जगतको अधिपति परमात्मा भगवान कृष्णले पनि दाजुलाई निवेदन गर्नुहुन्छ प्रभु लौ भगवान हजुरको विवाह भयो, अब मेरो विवाह गराइदिनु पर्यो प्रभु। बाबु कन्या हेर्नु पर्यो, खोज्नु पर्यो। भगवान कृष्ण भन्नुहुन्छ हे दाजु खोज्नु पर्दैन, हेर्नु पनि पर्दैन, मैले त हरण गरेर लिएर आइसकेको छु प्रभु, त्यही भएर हजुरको विवाह पहिले गरा हो भगवान। को हुन् त कन्या? भगवान कृष्ण भन्नुहुन्छ रुक्मी नामको दाजु रुक्मिणी नामरीका कन्या आफ्नो कन्यालाई शिशुपालका साथमा विवाहका निमित्त जुटिरहेका रहेछन्। रुक्मिणी माताले मलाई चाहदिरहेछन्, पत्र पठाइने प्रभु लिन आउनु भएन भने मरिदिन्छु भनेका हुनाले विवाह मण्डपमै पुगेर हरण गरेर लिएर आएको है दाजु भन्नुहुन्छ भगवान कृष्ण। बाबु गल्ती पो गर्यो, अब जे भयो भइगयो भगवान विवाह गरौँ प्रभु भने रुक्मिणी माताका साथमा जगतको अधिपति परब्रह्म परमात्मा भगवान कृष्णको हर्षोल्लासका साथमा विवाह अधिकारलाई अगाडि बढाउन थाल्नुभयो। राजन यसरी अहत्वा समरे कृष्ण मत प्रत्याहो च रुक्मिणीं कुण्डिनं च प्रवेक्ष्यामि सत्यमेतद् ब्रवीमि वः। यसरी आज दाजु सुनिबक्सोस् रुक्मिणी नामकी माताले मलाई चाहनी भएको हुनाले मैले हरण गरेर लिएर आएको है प्रभु भनेर आफ्ना दाजुलाई सान्त्वना प्रदान गराउँदै गान्धर्व विधि अनुसार रुक्मिणी माता के साथमा आज जगतको अधिपति परमात्मा भगवान कृष्णले विवाहादि कार्यमा जुट्नुभयो र आफ्ना कार्यलाई परिपूर्ण तुल्याइबक्सो भगवान। यसरी जगतको अधिपति गृहस्थ धर्ममा प्रवेश हुनुभयो प्रभु। कामस्तु वासुदेवांशो दग्ध प्राग रुद्रमन्युनः देहो पपक्ते भूयास मेव प्रत्यादुपद्यतः। अब जगतको अधिपति परमात्मा भगवान कृष्ण जब गृहस्थ धर्ममा प्रवेश गर्नुभएको थियो रुक्मिणी नामकी माताबाट पुत्ररत्न उत्पत्ति हुन पुगे। राजन प्रद्युम्न नामको पुत्र जन्मिएको 60औं दिनकै दिनमा दैत्यले लिएर गएर जलमा फ्याँकिदियो। राजन षष्ठीन् हि जात मात्रम तु प्रद्युम्नं श्रुतिका गृहाद महिष हन्यते मुनिः हितवान काल सम्बरः। सम्बर नामको दैत्यले समुद्रमा लिएर फ्याँकिदियो। माछाले खायो। माझीले सुपेर आफ्नो घरमा लिएर जाँदा माछाका पेटभित्र एउटा बालकलाई पाई पालन पोषण गर्दै हुर्काउँदै बढाउँदै जान थाले। राजन कारण के थियो त प्रभु भन्दा जो अघि भगवान शिवलाई आफ्ना वशमा पार्नका निमित्त गएका कामदेव भगवान शिवजीका माझबाट भस्म खरानी हुनु पुगेका थिए। राजन रत्तीको प्रार्थनालाई सुनेर भगवानले वरदान दिनुभएको थियो, हेर सुन भगवान कृष्णका पुत्र प्रद्युम्नका रूपमा जन्म लिनेछन्। दैत्यले जलमा फ्याँक्नेछ। 6औं दिनका दिनमा माछाका पेटमा पुग्नेछन्। बाजेले पालन पोषण गर्दै जाँदा
पश्चात थाहा पाइसकेपछि दैत्यहरूलाई अन्त्य तुल्याएर तिम्रा सामोप्यमा तब मात्र तिमीसँग भेट हुनेछन्। यो यावत चरित वृत्तान्त भगवान शिवले रतिलाई मार्ग प्रदान गराएको छु र जसका प्रभावका माध्यमले प्रभु यसरी माता पिताका वियोगबाट रहनु परेको त्यो प्रद्युम्नलाई राजन मैले हजुरलाई चरित वृत्तान्त प्रस्तुत गरेँ। भगवान बनेर जगतको अधिपतिको गृहस्थ धर्म चरित वृत्तान्त प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन एक दिनको समय भगवान कृष्णलाई आज झुटो आरोप आइपरेछ। राजन कहिलेकाहीँ झुटो आरोप आउँछन् के भगवान कृष्णलाई पनि आरोप आयो। कस्तो आरोप त भन्दा सत्राजितस्तनयं कृष्णाय कृतकिलमिषः श्यमन्तकेन मणिना स्यत्मुद्यम दग्धवान्। सत्राजित नामको व्यक्ति थियो, भगवान सूर्यको आराधना गर्नेवाला, प्रभु परमात्मा सूर्यको आराधना गर्नेवाला सत्राजितले प्रभु सूर्यलाई प्रसन्न तुल्याएर मणिको माला प्राप्त गरेका थिए। राजन त्यो मणिको माला लगाएर भगवान कृष्णलाई भेट्न जाँदाखेरि सूर्य चम्के झै चम्कन थालेछन्। भगवान कृष्णका पुत्रहरूले भने प्रभु हजुरलाई भेट्न त स्वयं सूर्यनारायण आए जस्तो छ। प्रभु भन्नुहुन्छ हेर बाबु सूर्य होइन सूर्यका पुत्र मानिस सूर्यका भक्त हुनु सत्राजित। नजिकै आइसकेपछि प्रभु परमात्मा भगवान कृष्णले भन्नुभयो बाबु सत्राजित तिमीले लगाएको माला यो मणिको माला हो हेर, जसले प्रत्येक दिन 180 तोला सुन उत्पादन गर्ने गर्दछ। यस्तो माला तिमीले त राजा महाराजाहरूलाई दिनुपर्ने बाबु। सत्राजित भन्छन् यो माला मैले कसैलाई दिनेवाला छैन भगवान, भइगयो मेरो त इच्छा मात्र हो। सत्राजित अब घरमा है एक दिनको समय हो। राजन सत्राजितको भाइ प्रसेनले त्यही माला लगाएर शिकार खेल्न जङ्गलमा गएछन्। राजन माल पाएर चाल नपाउनु भन्छन् नि त्यस्तै भएछ। शिकार खेल्न जङ्गलमा गएको प्रसेनका साथमा आज राजन समय व्यतीत हुँदै गयो। आज जो जामवान नामका भालु युद्धमा जुट्न यतातिर सिंहले भेटेछ। राजन सिंहका साथमा आज प्रसेनको युद्ध चल्न थाल्यो। सिंहले प्रसेनलाई मारिदियो, मणिको माला खेलाएर बसेको रहेछ। पछि फेरि जामवान नामको भालु जङ्गलमा पुगे, जसका प्रभावका माध्यमले गर्दा जामवान भालुलाई आज प्रभु जगतको अधिपति यतातिर युद्ध लड्दै जाँदा एक दिनले जेठो भएका जामवान भालुले सत्राजितलाई वध गर्ने वाला सिंहलाई वध गर्दा भई राजन मणिको माला लिएर आफू बस्ने ओडारमा पुगी आफ्नी कन्या जामवतीलाई त्यो माला प्रदान गरे। समय व्यतीत हुँदै गयो। भगवान कृष्णलाई झुटो आरोप आइपर्यो। हे प्रभु भगवान कृष्णका पुत्रहरूलाई पनि चिन्ता पर्यो। प्रभु आफूलाई झुटो आरोप आइपरेपछि त्यसलाई शङ्का निवारणका निमित्त जुट्न थाल्नुभयो। आज कृष्णले माग्या थियो त्यो मणिको माला पक्कै त्यसैले चोर्यो भनेर प्रभु परमात्मा भगवान कृष्णलाई चोरको आरोप आइपर्यो। राजन जगतको अधिपति कृष्णजी मणिको माला खोज्नका निमित्त विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै सवार हुनुभयो, जसका प्रभावका माध्यमले परब्रह्म परमात्मा भगवान लीला रचाउनेवाला प्रभु विभिन्न प्रकारका चरित्र वृत्तान्त पाखनका साथमा मणिको माला खोज्दै भ्रमण गर्न थाल्नुभयो। जङ्गलमा पुग्नुभएका प्रभुले सर्वप्रथम प्रसेनको लासलाई भेट्नुभयो। अल्ली पर जानुभयो, सिंहको लासलाई भेट्नुभयो। अल्ली पर जानुभयो, भालुका पैताला साँपलाई देख्नुभयो। अघि बढ्दै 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 जाँदा जगतको अधिपति परब्रह्म परमात्मा भगवान एउटा ओडारका सामोप्यमा पुग्नुभयो। प्रभु ओडारका सामोप्यमा पुग्नुभएका जगतको अधिपति परब्रह्म परमात्मा भगवान ओडारभित्र प्रवेश गरेको छु। साथै भाइ कुरेर बसे, तर प्रभु 17 दिनसम्म ओडारबाट बाहिर निक्लाउनु भएन। कारण के थियो त भन्दा जामवान भालुका साथमा युद्ध लडिरहनु भएको थियो। 27 दिनसम्म युद्ध लडेर जगतको अधिपतिले जामवान भालुलाई परास्त तुल्याउनु भयो। जामवान मान्छे प्रभु हजुर को हुनुहुन्छ? अनवरत यसरी 27 दिनसम्म मसँगै युद्ध लड्ने एकै बल एकै पराक्रम एउटै ओजका साथमा भगवान मनुष्य जामवान त्रेता युगमा राम अवतार धारण गर्नेवाला मनै हो। द्वापरमा अहिले कृष्ण अवतार धारण गरेर आएको छु। मणि चोरको आरोप लागेको हुनाले मणिको माला खोज्न आएको हुँ। बाबु जामवान मान्छे प्रभु गल्ती गरे भगवान हजुरकै प्रतीक्षा गरेर बसिरहेको थिए। प्रभु भन्दै भगवानलाई भन्दै जामवान नामको भालुले आज प्रभु मलाई यो मणिको माला पनि चाहिँदैन, मैले हजुरलाई दिने भनेको कन्या जामवती प्रदान गर्छु है प्रभु भनेर जामवती नामको कन्या प्रदान गर्दा भई राजन। कारण के थियो त भन्दा त्रेता युगमा राम अवतार धारण गर्दाखेरि आफ्नी छोरी जामवती भगवानलाई दिन चाहिरहेका थिए।
प्रभुले बाबु अहिले होइन द्वापरमा कृष्ण अवतार धारण गरेर आउँदाखेरि तिमीले आफ्नै कन्या मलाई प्रदान गरौला है भन्नेका हुनाले परमात्माको प्रतीक्षामा रहेका थिए। यसरी भगवानले जामवती नामरीको कन्यालाई पनि ग्रहण गरे बक्सो राजन। लौ त प्रभु मैले हजुरलाई अब चरित्र वृत्तान्त पाख्यानमैमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ प्रभु भनेर यो सारा चरित्र प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। झुटो आरोप आइपर्नुको कारण के थियो त भगवान कृष्ण भन्नुहुन्छ, मया भाद्रपदे शुक्ल चतुर्थ्यम चन्द्र दर्शनम गोपस्माद मनिवै राजन कृतम देवम अपश्यताम। भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशीको चन्द्रमा हेरियो भने झुटो आरोप आइपर्छ अरे के है। त्यही भएर त्यो चन्द्रमा दोषका निमित्त भगवान कृष्णको महामन्त्र जप्ने गर्नुपर्दछ। त्वया भाद्रपदे शुक्ल चतुर्थ्यम चन्द्र दर्शनम कृतम यनीय भगवान वृथा शापम अपापनवाद। झुटो आरोप आइपर्नुको कारण यो है प्रभु भनेर यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्नुभएको थियो राजन। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका लीला चरित्र वृत्तान्त पाख्यानमैमा प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ प्रभु। यसरी नै यावत विवाह चरित्र वृत्तान्तमयमाहरू परमात्माका अष्ट सखीका आज संयोग प्रसङ्ग सुखदेव स्वामी परीक्षित राजालाई बताइरहनु भएको छ राजन। बढी स्वरका आरोपलाई भगवानले दूर पार्नका लागि मणिको माला लिएर सत्राजितका सामप्यमा पुग्नुभयो प्रभु। हे सत्राजित लौ ल्याऊ यो तिम्रो मणिको माला। सत्राजित भन्छ, हे प्रभु मैले हजुरलाई चिन्न सकिनँ, गल्ती गरिछु भगवान, मलाई यो मणिको माला पनि चाहिँदैन प्रभु। मैले मणि जस्तै पालन पोषण गरेर राखेकी मेरी कन्या छन् प्रभु, ती कन्या म हजुरलाई प्रदान गर्छु है भगवान भनेर सत्यभामा नामरीको कन्या आज प्रदान गर्दा भए राजन। मणिको माला पनि लयो भन्दा भगवान भन्नुहुन्छ, सुन तिम्रा घरमा एउटी कन्या छन्, अहिले लय पनि मेरै हो पछि लय पनि मेरै हो, त्यही भएर द्वन्द्व नमान, अहिले चाहिँ म मणिको माला मात्र लिन्छु है त। जगतको अधिपति परब्रह्म परमात्मा भगवान यसरी मणिको माला ग्रहण गरी बक्स्यो र सत्राजित लगाएका झुटो आरोपबाट प्रभु कलङ्क रहित भइबक्स्यो। यसरी अब चरित्र वृत्तान्त रचाउनेवाला प्रभुका पाख्यानमैमा मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान भनेर यो सारा चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। एक दिनको समय कृष्ण भगवान र अर्जुन भ्रमण गर्दै गर्दै यादा यमुनाका तीरमा सूर्य भगवानकी छोरी कालिन्दीले भगवान कृष्ण पति पाऊँ भनेर आराधना गरेर बसिरहेकी रहेछन्। प्रभु कृष्णले सोध्नुभयो, बाबु जाऊ त सोधेर आऊ, को हो नि कन्या? अर्जुन पुग्नुभयो, कालिन्दीले भनिन्, तिमी को हो भनेर सोद्धाखेरि कालिन्दी भन्छन्, प्रभु म भगवान सूर्यकी छोरी हुँ, मेरो नाम कालिन्दी हो, के गरेर बसेकी छौ त? भगवान कृष्णलाई पति पाऊँ भनेर आराधना गरिरहेकी छु। अर्जुन भगवानका सामप्यमा आउनुभयो, प्रभु सूर्यकी छोरी कालिन्दी रहेछन्, हजुरलाई पति पाऊँ भनेर आराधना गरिरहेकी छन् प्रभु। आज परमात्माले सुनिबक्स्यो, तुष्यताम्ये भगवान मुकुन्दी नाशयं श्रयः। भगवानले भएको त यिनलाई पनि म ग्रहण गर्छु भनेर कालिन्दी नामरीको कन्यालाई उनको आशालाई परमात्माले परिपूर्ण तुल्याइबक्स्यो राजन। यसरी नै जगतको अधिपतिले विभिन्न प्रकारका कन्यालाई ग्रहण गर्दै जाने अवसरमा अष्ट सखीहरूका साथमा परमात्मा समावेश भइबक्स्यो प्रभु। रुक्मिणी, जामवती, सत्यभामा, कालिन्दी, मित्रवृन्द, यसै गरी सत्य, भद्रा, लक्ष्मण गरेका कन्याहरूका साथमा परमात्माले आफ्नो विवाहादि कर्ममा जुटिबक्स्यो राजन। यिनैलाई अष्ट सखी भनेर भनिन्छ राजन। परमात्माका 16,108 पटरानीहरूमध्ये अष्टपटरानीहरू। आज यसरी जगतको अधिपति समय व्यक्ति लीला रचाउँदै जाँदा भौमासुर नामको दैत्य थियो राजन। त्यो भौमासुर नामको दैत्यले राम्री कन्या देख्ने नहुने राम्रा जति हाम्रा भन्दो रहेछ, बन्दीगृहमा ल्याएर थुनामा हाल्दो रहेछ। 16,108 पुऱ्याएपछि विवाह गर्छु भनेको रहेछ, 16,100 पुऱ्याएको 8 बाँकी। जगतको अधिपति प्रभु परमात्माले थाहा पाइबक्स्यो, यथा हतो भगवता भौमो येन चताश्रय निरुद्ध्वा यततस्तक्ष विक्रमं श्राङ्गधन्वनः। आज जगतको अधिपतिले थाहा पाइसकेपछि भौमासुर नामका दैत्यका साथमा भगवानले निवेदन गर्नुभयो, हे बाबु यतिका कन्यालाई किन बन्दीगृहमा राखिरहेको छ, बन्धन मुक्त गरा। भगवानका साथमा तर्ममा गर्न थाल्यौँ, तँलाई दुष्ट
गोपिनीलाई भणभण गराउनेवाला दैत्य चोर्नेवाला गोठालो मलाई आएर सम्झाउँछ भन्छ परमात्मासँग। युद्धको तयारी गर्न थाले भगवानले पनि। भौमासुर दैत्यका साथमा युद्धमा जुटेर प्रभु त्यसलाई वध गरेर अन्त्य तुल्याउँदै 16,100 कन्यालाई बन्धनमुक्त गराई बक्सो राजन। लौ त जाऊ तिमी आफ्नो घरमा। 16,100 भन्छन् हे प्रभु अब कहाँ जानु भगवान, हाम्रो त जाने ठाउँ छैन प्रभु। धेरै समय भयो भौमासुरले बन्दी बनाएर ल्याएर राखेको। कन्या पुरुष कन्यायाम षोडशा तुल विक्रमः शताधिकानि तदृशे सहस्रोणि महामते। यसरी 16,100 कन्याले निवेदन गरे भगवान कृष्णलाई, हे प्रभु अब हामी हजुरले मुक्त नगराएका भए भौमासुरका पत्नी बन्थ्यौँ, हजुरले मुक्त गराउनु भयो त्यही भएर त अब त हामी हजुरसँगै जाने हो भगवान भनेर परमात्मालाई आग्रह गर्न थाले। लौ त हिँड भन्नुभयो प्रभुले। 8 पहिले थिए। 16,108 का साथमा परमात्माले एकैचोटि पाणी ग्रह गरिबक्छ प्रभु आफ्ना गृहस्थ धर्ममा। आज 16,108 पत्नीहरू रहेका हुनाले प्रभुलाई घर चलाउन बडो गाह्रो भयो। आपत पर्यो, विपद पर्यो। लीला रचाउनेवाला परमात्मा भगवान अब म स्वर्ग जान्छु, पारिजात वृक्ष लिएर आउँछु, सबैका कामना परिपूर्ति गर्छु भनेर आज पारिजात नाम रहेका वृक्ष लिनका निमित्त जगतको अधिपति स्वर्गतिर सवार हुन थाल्नुभयो राजन। मनपरीकी महारानीका साथमा जगतको अधिपति पुगेर पारिजात वृक्षलाई परमात्माले हरण गरेर लिएर आउनुभयो र सारा जनलाई निवेदन गर्दै जगतको अधिपति प्रस्तुत गर्दै भन्नुहुन्छ रे 16,108 सहर गहनना 16,108 सहर गहनना केक खाने केक लाउने लाउन भना 16,108 सहर गहनना केक खाने केक लाउने लाउन भना 16,108 सहर गहनना केक खाने केक लाउने लाउन भना। जय हो 16,108 सहर गहनना केक खाने केक लाउने लाउन भना 16,108 सहर गहनना केक खाने केक लाउने लाउन भना। ओहो केक खाने केक लाउने लाउन भना। केक खाने केक लाउने लाउन भना। मन परेकी महारानी स्वर्ग साथमा गएकी मन परेकी महारानी स्वर्ग साथमा गएकी पारिजात ल्याइकन मिठो मिठो 16,108 सहर गहनना केक खाने केक लाउने लाउन भना 16,108 सहर गहनना केक खाने केक लाउने लाउन भना। गृहस्थ धर्मलाई प्रभु परमात्मा भगवानले आनन्द साथसँग रमण गराइरहनु भएको थियो राजन। अयम हि परमो लाभो गृहेशो गृहमेधिनम। प्रभुले गृहस्थ धर्मका माध्यमले सारा पत्नीहरूलाई आनन्द तुल्याइबक्छ। तर प्रभु आज विभिन्न प्रकारका लीलाचरित वृत्तान्त पाखनमयमा रचाउनेवाला प्रभु परमात्मा भगवानलाई जानकारी भयो कि 16,108 रानीहरूमध्ये रुक्मिणी नामकी महारानीलाई घमण्ड जागेको रहेछ। अनेक बन्नेवाला परमात्मा सारा पत्नीहरूलाई एकै ठाउँमा डाकिबक्स्यो प्रभु घमण्ड चूर्ण पार्नका लागि। 16,108 पटरानीहरूलाई एकै ठाउँमा डाक्नु भएछ। हे महारानी होला आऊ भनेपछि गुरुकै आए सबै पछि लाग्यो जम्मा भएछ। अनि अगाडि रुक्मिणीलाई बोलाउनु भएछ। हे रुक्मिणी रुक्मिणी माताको आगमन भयो प्रभु। अनि भगवानले गाली गर्न थाल्नु। ए रुक्मिणी कति ठुली बाँकी हो तिमी के मैले तिमीलाई मन पराएर ल्या हो र
आज चिठी पठाएको थियौ मर्छु कि भनेर डरका भयले गर्दा आज त्यो मरिहाल्छौ कि भनेर हरण गरेर लिएर आएको होइन र कति ठुली भा हो हे ठुली भनिदिनु भएछ भगवान् कृष्णले। रुक्मिणी मातालाई हुनुभयो रोन थाल्नुभयो कराउन थाल्नुभयो आपत पर्यो विपद पर्यो। रुक्मिणीलाई गाली गरेको देखेर अरू 16,107 कन्याहरूलाई बडो आपत पर्यो। भगवान् हामीले पनि घमण्ड गर्नु हुँदैन प्रभु। आफ्ना आफ्ना घमण्डलाई चूर्ण गराए प्रभुले। जेठी प्यारी पत्नी रुक्मिणीलाई त्यसरी गाली गर्नुभयो भने हामीलाई प्रभुले के छाड्नु होला। त्यही भएर आफ्नो घमण्डलाई चूर्ण गर्नुपर्छ भगवान् भनेर साराले आफ्ना घमण्डलाई चूर्ण गर्दा भए प्रभु। यता रुक्मिणी माता धुरु धुरु रोएर बसिरहनु भएको थियो। रोइरहेकी रुक्मिणी मातालाई भगवान् जानुभयो सम्झाउनका निमित्त। ए रुक्मिणी किन रोकियो रुक्मिणी माता भन्नुहुन्छ प्रभु बरु पिट्नै थियो भने भगवान् एक्लै बोलाएर पिटेको भए हुन्थ्यो भूत ल्याएको भए हुन्थ्यो सहन्थे नि प्रभु। त्यो सौताहरूका अगाडि के विधि गाली गरे हो परमात्मा भन्दै धुरु धुरु रोएका अवसरमा प्रभु भन्नुहोस् हे रुक्मिणी के मैले तिमीलाई गाली गरे हो र? मैले त गाली गर्न खोजेको त ती अरूहरूलाई हो नि होइन र रुक्मिणी। के मैले तिमीलाई मन पराउँथिनँ भने 16,108 यी रानीहरू पूर्व एउटा पत्रका आधारका माध्यमले के तिमीलाई म हरण गर्न जान्थेन रुक्मिणी? त्यो त हो प्रभु। अनि किन रोक्या हो त ठुली भनेपछि उत्तिखेरै फुरुक्क भइछन् हे रुक्मिणी। प्रभु यसरी लीला रचाएर 16,108 का घमण्डलाई सुन्न पारेर सारा गृहस्थ धर्मका माध्यमले प्रभु परमात्मा भगवान्ले अगाडि बढाउँदै रचाइरहनु भएको थियो। राजन मैले हजुरलाई परमात्माकै गृहस्थ धर्म चरित्र वृत्तान्त पाठ्यक्रममा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ प्रभु। आज जगतको अधिपति परब्रह्म परमात्मा भगवान्ले रचाएका लीला चरित्र वृत्तान्त पाठ्यक्रमहरू आज गृहस्थ धर्मभन्दा सर्वोपरि अरू कुनै मार्ग छैन। मार्गबाट परम मुक्ति पदको प्राप्ति हुन सकिन्छ भनेर साराजनलाई भगवान्ले यो मार्ग प्रदान गराइबक्सेको थियो। राजन 16,000 का माझमा परमात्मा अनेक बन्न सक्नेवाला एकबाट अनेक बन्दै 16,108 लाई परमात्माले आनन्द तुल्याउनु भएको थियो। राजन त्यो गृहस्थ धर्म बडो सभ्य र भव्य तरिकाले सञ्चालन भइरहेको थियो। राजन हरे हे हरि जगतै भरि यो संसार चलायो काश्वर। हरि जगतै भरि यो संसार चलायो कसरी। हे हरि जगतै भरि यो संसार चलायो कसरी। हे हरि जगतै भरि यो संसार चलायो कसरी। हे हरि जगतै भरि यो संसार चलायो कसरी। यो संसार चलायो कसरी। यो संसार चलायो कसरी। हरे हे हरि जगतै भरि छौतर देखि नौकै गरे। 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 जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका लीला चरित्र वृत्तान्त पाठ्यक्रमहरू 16,001 गृहस्थ धर्मका चरित्र वृत्तान्त सुखदेव स्वयं परीक्षित राजालाई प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन प्रभुका 16,001 गृहस्थ धर्ममा प्रत्येक पत्नीबाट 10 भाइ पुत्र र एक कन्याको उत्पत्ति हुन पुग्यो। राजन यसरी वंशवृद्धि हुँदै बढ्दै जाँदा 56 कोटी यदुवंशीहरू हुन पुगे। राजन भगवान कृष्णका वंशजहरू 56 कोटी भनेको 56 करोड।
आज प्रभु श्री वंश वृद्धि हुँदै गएको परमात्मा का लीला चरित वृत्तान्त पाखन महिमा मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छ भगवान भनेर यो सारा चरित वृत्तान्त पाखन महिमा प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने सम्कथा नारायण हरि हरि नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वे श्रोतार सावधानतया शृण्वन्तु। यो श्रीमद् भागवत महापुराण सुखदेव स्वामी परीक्षित राजालाई प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। लौ त राजन, विभिन्न प्रकारका चरित्र वृत्तान्त पाख्यानका साथमा जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीला रचाउँदै आइरहनु भएका पाख्यान चरित्र वृत्तान्त महिमा मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छ। भगवान आज प्रभु परमात्मा भगवान कृष्णका वंश वृत्तान्त अघिहरू पढ्दै गइरहेका छन्, जसमध्ये विभिन्न प्रकारका वंश चरित्र वृत्तान्तका साथमा प्रभु परमात्मा भगवान कृष्णका पुत्र अनिरुद्ध र उषाका विवाह चरित्र वृत्तान्त महिमाहरू आज भगवान मैले हजुरलाई यो चरित्र वृत्तान्त पाख्यानमा प्रस्तुत गर्दैछु। प्रभु भनेर अनिरुद्धका विवाह चरित्र वृत्तान्त पाख्यानमा प्रस्तुत गर्दै बताउँदै भन्नुहुन्छ। राजन, विभिन्न प्रकारका चरित्र वृत्तान्तका साथमा जगतको अधिपति प्रस्तुत गर्दै बताइरहनु भएको छ। उषा नामकी राजकन्या थिइन्। राजन, एक दिनको समय उनले स्वप्नमा भगवान कृष्णको पुत्र अनिरुद्धलाई देख्दै भएन। प्रभु देखेपछि उनकी सखालाई गएर उनले त्यो प्रसङ्ग बताए। हेर, मैले आज यस्तो यस्तो पुरुषलाई देखेँ। तब उनकी सखी बरु चित्रकलामा पारङ्गत थिइन्। उनले चित्र कोर्न थाले। कोर्दै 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 जाँदाखेरि देखाउँदै जाँदाखेरि भगवान कृष्णको जस्तो स्वरूप प्राप्ति भयो। जहाँ अनिरुद्धको स्वरूप आइपुग्दाखेरि यही हो भनेर उनले जानकारी प्रदान गराउँदै भइन्, जसका प्रभावका कारणले गर्दा समय व्यतीत हुँदै गयो। राजन, जसका माझमा उनी आसक्ति भावले प्रणित हुन थालिन्। एक दिनको समय हो, भ्रमण गर्दै जाँदा विभिन्न प्रकारका क्षेत्र डुल्दै जाने क्रममा अनिरुद्ध र उषाको भेट हुन पुग्यो। राजन, जब यसरी भेट हुन पुग्दाखेरि जगतको अधिपति परब्रह्म परमात्मा आज उषाले आफ्ना सारा मनका कुराहरू उनलाई व्यतीत गर्दै भइन्। त्यसै अवसरमा समय व्यतीत हुँदै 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 गयो। आज उषा र अनिरुद्धको आसक्ति भाव माने प्रेममा गाँसिएर बाँधिँदै उनीहरू आफ्ना क्रमलाई अगाडि बढाउन थाले। राजन, एक दिनको समय हो। आज राजा वाणासुर शक्तिशाली पराक्रमी राजा विभिन्न प्रकारका शत्रु भ्रमण गर्दै डुल्दै डुल्दै जाँदाखेरि एक दिन पुष्प बगैँचामा अनिरुद्ध र उषा बसिरहेका सामुप्यमा आज उषाको पिताजीले देख्दा भयो। भगवान कृष्णका वंशजमार उत्पत्ति रहे तापनि आज अनिरुद्धलाई बन्दीगृहमा ल्याएर थुनामा राखिदिँदा भए। राजन, भगवान कृष्णलाई यो कुरा जानकारी भयो। दाजु बलरामलाई निवेदन गर्नुभयो। आज युद्धका निमित्त प्रभु परमात्मा भगवान सभाहरू भइबक्स्यो। युद्धमा लड्दै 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 जाँदा जगतको अधिपति प्रभु परमात्मा भगवान कृष्णका साथमा आज युद्धमा समावेश भएका अवसरमा जहाँ सहयोगका निमित्त प्रभु बाणासुरका साथमा आज प्रभु परमात्मा भगवान कृष्णका साथमा युद्धमा जुटिरहेका थिए। राजन, पराक्रमी शक्तिशाली जो अनिरुद्धलाई बन्दीगृहमा राखेका हुनाले परमात्माले पहिले निवेदन गर्नुभयो, हेर, मेरो नातिलाई तिमीले बन्दीगृहमा राखेका छौ। अनिरुद्ध मेरो वंशज जसले तिम्री पुत्री उषाका साथमा प्रेम सम्बन्ध गाँसिरहेको छ। आज प्रभु विवाहका निमित्त उनले आसक्ति भाव प्रदान गरिरहेको छ। हेर, यो मैले बताएका मार्गलाई धारण गरेर तिमीले यो कार्यलाई सिद्धि तुल्याऊ भन्न भगवान कृष्णलाई उनले आज तत मम गर्न थाल्यो। त भनेको गाईको गोठालो, गाई चराउनेवाला। त्यति मात्र नभएर गोकुलवासीका घर घरमा पसेर दही दुध घिउ चोरेर खानेवाला, यो यावत कर्म गर्नेवाला तेरा साथमा म राजकन्या माने राजाको छोरा राजकलकमा उत्पत्ति भएको म राजकाज भोग अधिकार चलाउनेवाला मेरो कन्या उषालाई मैले तेरा वंशसँग विवाह गराउनेवाला छैन। प्रभु परमात्माले असह्य भयो र युद्धमा प्रभु जुट्न थाल्नुभयो, जसका प्रभावका माध्यमले जगतको अधिपति प्रभु परमात्मा भगवान कृष्णले यसरी बाणासुरका साथमा आज प्रभु युद्धमा जुट्न थाल्नुभयो। राजन,
बारम्बार युद्धमा जोटिएर परमात्माले परास्त तुल्याइ बक्स्यो, जसका प्रभावका माध्यमले जगतको अधिपति प्रभु परमात्मा भगवानका सामुप्यमा आएर नमन गर्दा भई राजन ज्वर स्तुतिद्वारा प्रभु परमात्मा भगवानको स्तुति भयो, प्रार्थना भयो। भगवानलाई ध्यान मन कीर्तन गरेर बारम्बार नमन गर्न थाले। भएको त प्रभु यो हजुरको इच्छा अनुसार यो विवाहादि कर्म परिपूर्ण हुनेछ भनेर स्वयं विवाहादि कर्मलाई परिपूर्णता तुल्याउनका निमित्त विवाहका तयारीमा जुट्न थाले। राजन अपश्यताम चानिरुद्रम तदुन्धुनाम च भारत चत्वारो वार्षिका मास व्यतीयुरन शोचयादा। चित्रलेखाका कारणका माध्यमले गर्दा उषाले आफ्नो पति अनिरुद्रलाई प्राप्ति गर्दी भइन्। लौ त भगवान मैले हजुरलाई यो अनिरुद्रका विवाह चरित्र वृत्तान्त पाख्रमैमा प्रस्तुत गरे प्रभु भनेर यो सारा चरित्र वृत्तान्त पाख्रमैमा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन अगाडि गएर वंश चरित्र वृत्तान्त पाख्रम महिमा अघि बढ्दै जाँदा एकदो पवनम राजन जगमुरि यदु कुमारकः बिहर्तु शाम्प प्रद्युम चारो भानु गदादयः। आज राजन एक समयको कुरा हो, यदुवंशी राजकुमार शाम्ब प्रद्युम्नादि क्रीडा गर्दै गर्दै गइरहेका थिए राजन। जहाँ विभिन्न प्रकारका खेल्दै लीला रचाउँदै जाँदाखेरि प्रभु विभिन्न प्रकारका कर्महरू अघि बढिरहेका अवसरमा जो नृग नामरीका राजा शक्तिशाली पराक्रमी ती राजाका सामुप्यमा उनीहरू पुगे। जो राजाले प्रत्येक समयमा 1000 गाईहरू दान प्रदान गर्ने गर्दथे। ती 1000 गाई दान गर्ने क्रममा पहिलो पटक दान गरेका गाई दोस्रो पटक दान गर्ने हुलमा पनि प्रवेश हुन पुगेछ। आज ब्राह्मणले गाई दान गर्नुभयो। नृग नामका राजाले दान गरेका गाईहरू ब्राह्मणहरूले ग्रहण गरेर अघि बढ्दै जाँदाखेरि बीच बाटोमा पहिलो दिन गाई लिएका ब्राह्मण आफ्नो गाई हराएको खबर थाहा पाएर खोज्दै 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 उनी बीच बाटोमा आइपुगे। लिनेवाला पहिलो दिनका र जुन दिन दान भएको थियो उक्त दिन लिनेवाला दुवै ब्राह्मण बीच बाटोमा भेट भए। तब हराएर खोज्न हिँडेका ब्राह्मणले सोध्छन्, हे यो गाई कहाँबाट ल्यायो? नृग राजाले दान गर्नुभएको, यो गाई त मेरो हो। ब्राह्मण झगडा गर्न लागे। आज ल्याइरहेका ब्राह्मण भन्छन्, त नृग राजाले दान दिएका हुन्, मैले लिएर आएको हुँ, तिमी मसँग झगडा नगर। हेर मलाई यही गाई चाहिन्छ, तिमी मैले भनेको मान। दुवै ब्राह्मण झगडा गर्दै गर्दै लौ त हिँड, त्यसो भने नृग राजाका सामुप्यमा जाउँ। राजा नृगका सामुप्यमा पुगे। राजा लगाएर दुवै ब्राह्मण निवेदन गर्छन्, यो गाई मेरो हो, मलाई हजुरले दान दिनुभएको थियो। अर्को ब्राह्मण पनि, यो हजुरले आजै मलाई दान दिनुभएको। राजा दुविधामा पर्नुभयो। हे ब्राह्मण देव हो, म त मेरा सेवकहरूले गाई लिएर आएपछि दान गर्ने गर्छु। 1000 गाई यसरी दान गर्ने क्रममा दैव संयोग भुलेर एउटै गाई दुई पटक दान भएछ, क्षमा पाऊ। म हजुरलाई अर्को राम्रो गाई दान प्रदान गर्दछु। दुवै ब्राह्मण मलाई यही गाई चाहिन्छ भन्छन्। आज क्रोधले ज्वाजले भएका ब्राह्मणहरूले नृग नामको राजालाई, तिमी दुष्ट रहेछौ, राजा भइकन पनि एकै गाईलाई दुवै ठाउँमा दुईटा ब्राह्मणलाई दान गरेको हुनाले तिमीलाई हामी श्राप प्रदान गर्दछौ। हेर आज तिमीलाई छपारो बनेर बन्नु परोस् भनेर श्राप पर्यो, जसका कारणले गर्दा नृग नामको राजालाई छेपारो बनेर बस्नु पर्ने भयो। राजा नृग भन्ने राजालाई छेपारो भइरहनु, नृग भन्ने राजालाई छेपारो भइरहनु, के को सुख के को दुःख किन कसले नृग भन्ने महाराज छेपारो भइरहनु, के को सुख के को दुःख किन कसले नृग भन्ने महाराज छेपारो भइरहनु, के को सुख के को दुःख किन कसले रुनु। यसरी एउटै चिजलाई बारम्बार दान प्रदान गरेका हुनाले विस्मृतवश भएका कार्यका प्रभावले पनि
नृगराजलाई यसरी छेपारो भएर बस्नु पर्यो राजन। तैपनि परमात्माका परम भक्त भइकनाले भगवानको गाथा गुणान बहादुर गाउँदै जाँदा पूर्व स्वरूपलाई प्राप्ति गरे बक्सु राजन। त्यही भएर स्वदक्तम परदक्तम वा ब्रह्म व्यक्तिम हरिशय 60 वर्ष सहस्राणी विष्टायाम जायते कृमिः। आफूले दिएको होस् या अर्काले दिएको होस्, दान दिएको चिज हरण गर्छ भनी 60 वर्षसम्म विष्टाको किरा बनेर बस्नु पर्दछ। त्यही भएर दिएको चिज, दान गरेको चिज फेरि माग्न हुँदैन है, ग्रहण गर्न हुँदैन। जसका प्रभावका कारणले राजा मैले नृगको चरित्र हजुरलाई प्रस्तुत गरेँ। भगवान भनेर सारा चरित्र वृत्तान्त पाठक्रमैमा प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। अब परमात्मा भगवान कृष्ण हस्तिनापुर जाने तयारी गर्दै हुनुहुन्थ्यो। प्रभु आफू जानु पूर्व दाजु बलरामलाई भगवानले निवेदन गर्नुभयो। राजन, हे दाजु, हामीले बाल्यकालदेखि धेरै पापी दुराचारी आज दैत्यहरूलाई वध गर्यौँ भगवान। त्यही भएर पाप धेरै आर्जन भयो कि प्रभु? तीर्थाटन गर्न जाने मैले विचार गरेको छु। दाजु बलराम भन्नुहोस् बाबु, म हुँदाहुँदै तिमी तीर्थाटन? तिमी हाम्रा जनको रक्षा गरेर बस्छ। म तीर्थाटनका निमित्त जानेछु। बलभद्र कुरुश्रेष्ठ भगवान रथमा स्थित सुरहित विदक्षुरु कण्ठ प्रयसौ नन्द गोकुलहम आज दिदीप्य रथमा चढेर दाजु बलराम तीर्थाटनका निमित्त जानुभयो। भगवान मनमनै प्रसन्न हुनुहुन्छ। मैले पनि चाहेको यही हो, दाजुलाई तीर्थाटन पठाएर आफू हस्तिनापुर जाने, पञ्चपाण्डवलाई सहायक प्रदान गर्ने। किन भन्दा मसँगै दाजु हस्तिनापुर जानुभयो भने दुर्योधनको गुरु दाजु बलराम हुनुहुन्छ। युद्ध रचाउनु पर्यो भने दाजुभाइ लड्नु पर्दछ। त्यही भएर दाजुलाई तीर्थाटन पठाउँछु भनेर दाजुलाई तीर्थ पठाएर जगतको अधिपति यता हस्तिनापुरतिर जाने तयारी गर्नुभयो राजन। दाजु बलराम विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै डुल्दै फिर्दै आज प्रभु गोपीहरूका सामोप्यमा यमुनाका तीरमा पुग्नुभएछ राजन। यमुनोपवने रेमे सेविते श्री गणैर्वृत। अघि कृष्णले रचाएको लीला जस्तै सारा गोपीहरूलाई आह्वान गर्नुभएछ भगवान। गोपीहरूले कृष्णै आए जस्तो ठाने, तर नजिकै सामोप्यमा दाजु बलरामलाई देखे। भगवान कृष्णलाई सोधे, प्रभु भन्नुहुन्छ, हेर सुन, म त तीर्थाटन गर्दै आएको थिएँ, तिमीहरूलाई नभेटी कसरी जाउँ? तिमीहरूका माझमा आएको हेर गोपी लौ हिँड लीलामा रमाउँ भनेर लीला रचाउन थाल्यो। लीलाकै क्रममा आज पानी प्यासले व्याकुल भएको गोपीहरूले दाजु बलरामलाई बारम्बार आग्रह गरे, पुकार गरे। दाजु बलरामले भन्नुभयो, हेर गोपी हो, प्यास लागेको छ भने जाऊ पानी पिएर आओ। गोपी हृदय कराउँदै भन्छन्, कृष्ण भनेको कृष्णै हो, बलराम भनेको बलराम। एक पटक कहिले भगवान कृष्णले हामीलाई बाजा लगाएनन्, जे माग्यो त्यही पुर्याउने गर्दथे। तर दाजु बलराम त्रिखा लागेको वाणी बताउँदाखेरि हामीलाई प्रभुले निवेदन गर्नुभयो। भन्छन्, धुरुधुरुदै पुकार गर्दै भन्छन्, रे कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। जंगलको बासा हाम्रो राति अन्धकार, जंगलको बासा हाम्रो राति अन्धकार। प्यारो हाम्रो बलराम लगाइदेऊ न पारा। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हो यस्तो पनि हुँदो रहेछ मेरो भगवान, यस्तो पनि हुँदो रहेछ मेरो भगवान। पानी प्यास मेटाइदेऊ न हातमा ज्ञान जान। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। तान्नु भयो बलरामले हलो फालिकन, तान्नु भयो बलरामले हलो फालिकन।
पानी प्यास मेटी गयो अब के छ भाडा कल कल यमुनाको पानी तीर्थ लाग्यो मन परानी कल कल यमुनाको पानी तीर्थ लाग्यो मन परानी कल कल यमुनाको पानी तीर्थ लाग्यो मन परानी हरि तीर्थ लाग्यो मन परानी हरि तीर्थ लाग्यो मन परानी लौ त भगवान सारा गोपीहरूलाई आनन्द तुल्याउनका निमित्त दाजु बलरामले यमुनालाई लीलामा आमन्त्रण गर्नुभयो। यमुना मान्नु भएन, आफ्ना साथमा रहेका हलाले धसेर यमुनालाई लीलामा समावेश गराइबक्स्यो र गोपीहरूका पानी प्यासलाई आज पूर्ति गराइबक्स्यो। राजन यसरी प्रभु परमात्मा दाजु बलरामका तीर्थाटनका क्रममा राजन विभिन्न प्रकारका आज तीर्थहरू भ्रमण गर्दै गर्दै सवार भइरहनु भएको थियो राजन। जसमध्ये राजा प्रौण्डका साथमा आज दाजु बलराम युद्धमा जुट्नुभयो राजन। जसका प्रभावले युद्धमा जुट्नुभएका दाजु बलरामले राजा प्रौण्डलाई अन्त्य तुल्याउनु भयो। यसरी नै कृत्य सुदक्षिणा लगायतका दैत्यहरूका साथमा पनि युद्ध लडेर आज अन्त्य तुल्याइबक्स्यो राजन। भने सुदर्शन चक्रका माध्यमद्वारा काशी नामरिका नगरीलाई आज आफ्ना बसमा पारिबक्सनु भयो राजन। यसरी विभिन्न प्रकारका लीलाहरू सहित भविता शरणम शनाम सारा दैत्यहरू दाजु बलरामका शरणमा परिरहेका थिए राजन। जगतको अधिपति प्रभु परमात्मा भगवान विभिन्न प्रकारका लीला रचाउने वाला प्रभुले लीलाकै साथमा आज दुविधा नामरीको बाँदरले भगवान कृष्णको यता बलरामजीका लीलामा बेग्न पारेका हुनाले परमात्माले दुविधा नामरीका बाँदरलाई पनि अन्त तुल्याउनु भएको थियो। प्रभु नर कस्य सखा कस्य दुविधो नाम बानर सुग्रीव सचिव स्वत भ्रात सौन्य वीर्यवान। आज यसरी दुविधा नामरेका बाँदरलाई अन्त्य तुल्याउँदै प्रभु परमात्मा भगवान विभिन्न प्रकारका लीलाहरूका साथमा आफ्ना लीलाक्रम अगाडि बढाउँदै गएर जगतको अधिपति परब्रह्म परमात्मा भगवान विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै डोल्दै फिर्दै रहिरहनु भएको थियो। भने यता जगतको अधिपति प्रभु परमात्मा भगवान कृष्ण दाजुलाई तीर्थाटनका निमित्त पठाएर आफू हस्तिनापुर नामका नगरी सवार भएका अवसरमा दुःख आपद विपदमा परेका अवसरलाई प्रभु परमात्मा भगवान कृष्णलाई आफ्नो सामभ्यमा पाएर प्रसन्न मुद्रामा सारा हस्तिनापुरवासीहरूमध्ये पञ्चपाण्डव भगवानलाई भजिरहेका थिए। कृष्ण काली नकले नजर जुदाउने कृष्ण काली नकले नजर जुदाउने मोह सकै हाँसेपछि मनै चुडाउने कृष्ण काली नकले नजर जुदाउने मोह सकै हाँसेपछि मनै चुडाउने कृष्ण काली नकले नजर जुदाउने मोह सकै हाँसेपछि मनै चुडाउने कृष्ण काली नकले नजर जुदाउने मोह सकै हाँसेपछि मनै चुडाउने कृष्ण काली नकले नजर जुदाउने मोह सकै हाँसेपछि मनै चुडाउने मोह सकै हाँसेपछि मनै चुडाउने मोह सकै हाँसेपछि मनै चुडाउने दिल्लीपुरी हस्तिनामा सबै परे दङ्गा दिल्लीपुरी हस्तिनामा सबै परे दङ्गा कृष्णजीको पाउमा परे खेल्छन् सबै कृष्ण काली नकले नजर जुदाउने मोह सकै हाँसेपछि मनै चुडाउने कृष्ण काली नकले नजर जुदाउने मोह सकै हाँसेपछि मनै चुडाउने जय हो कृष्ण काली नकले नजर जुदाउने मोह सकै हाँसेपछि मनै चुडाउने कृष्ण काली नकले नजर जुदाउने मोह सकै हाँसेपछि मनै चुडाउने मोह सकै हाँसेपछि मनै चुडाउने मोह सकै हाँसेपछि मनै चुडाउने आज बारम्बार प्रभुलाई भव्य पुकार गर्दै प्रार्थना गर्दै हस्तिनापुरवासीले भगवानलाई प्राप्त गरेका हुनाले पञ्चपाण्डव बडो प्रसन्न मुद्रामा रहेका थिए राजन। महाभारतको युद्ध पूर्व भगवानले सान्त्वना प्रदान गर्नुभयो। केही लागेन जगतको अधिपति महाभारत नामको युद्धलाई तयारीमा जुट्न थाल्नुभयो प्रभु। तैपनि भगवानले पञ्चपाण्डवहरूलाई आज प्रभु आफ्नो पक्ष त कौरवहरूलाई अक्षौणी सेनाको पक्ष प्रदान गर्नुभएको थियो राजन। विभिन्न तीर्थ भ्रमण गर्दै जाँदा
हस्तिनापुर नगरीमा दाजु बलरामजीको पनि आगमन हुन पुग्यो। दुर्योधन स्वतम राजम लक्ष्मणम समितिञ्जसः स्वयंवरस्था महद साम्बो साम्बवती सुतः। जय श्री जगत को अधिपति परमात्मा भगवान विभिन्न प्रकार के लीला चरित्र वृत्तांत उपाख्यान का साथमा आज बलराम का विवाह में दाजु बलराम समावेश हुनुभएको थियो। प्रभु विभिन्न प्रकार का लीला रचाउने वाला, विभिन्न प्रकार का मार्गहरूलाई आत्मसात गर्ने वाला आज जगत को अधिपति परमात्मा भगवान कृष्णले यसरी यावत लीला चरित्र वृत्तान्त उपाख्यान महिमाहरूलाई अगाडि बढाइरहनु भएको थियो। प्रभु जसका माध्यमले गर्दा आज महाभारत नामको युद्ध अघि बढ्दै गइरहेको थियो। प्रभु दाजुभाइमा झगडा चलेको थियो। 18 दिनसम्म युद्धले गति लियो। राजन 18 दिनसम्म महाभारतको युद्ध सम्पादन हुन पुग्यो। ठुला ठुला रथी महारथीहरू पराक्रमी जनहरू अन्त्य भएका थिए। कौरवका पक्षमा त पञ्चपाण्डवका पक्षमा पनि कयौं शक्तिशाली जनहरूको आफूबाट अलग हुनु परेको थियो। राजन आज महाभारतको युद्धको समावेश भनेको तिनै कारणले भएको थियो। प्रभु कारण के थियो त भन्दा जग्गा जमिनका निमित्त पाण्डव र कौरवहरू झगडिरहेका थिए। राज्य हामी भोग्ने कौरव, राज्य हामी भोग्ने पाण्डव। ढोकुटीमा रहेको धनका निमित्त झगडा गरिरहेका थिए। अर्को दुर्वच्य वचन बोलेकी द्रौपदी माताका प्रभावका कारणले दुर्योधनले प्रतिशोधको भावना लिएका थिए। राजन जहिले पनि तीन कारणले झगडा हुन्छ। एउटा जग्गा जमिन, दोस्रो धन सम्पत्ति, तेस्रो बोली वचन। यी तीन कारणले झगडा हुने गर्दछ। हाम्रो मुख धनुष जस्तो छ। हाम्रा मुखबाट निक्लने बोलीहरू बाण जस्ता छन्। जसलाई ताकेर हाने उसैलाई गएर लाग्दछ। त्यही भएर यी मुखबाट निक्लने बोलीहरूलाई सौम्य र शान्त रूपी वाणीहरू बोल्ने गर्नुपर्दछ। मनुष्यको दुई दिने चोला कसैसँग नमिठो नबोला। आज राजन मनुष्य चोला भनेको दुई दिने चोला छ। दुई दिने चोलामा मिठासपूर्ण वाणीका प्रभावले सबैलाई आफ्ना बनाउने गर्नुपर्दछ। राजन यसरी महाभारतको युद्धलाई रचाएर जगतको अधिपति परमात्मा भगवान कृष्णले यावत लीला चरित्र वृत्तान्तलाई अगाडि बढाइरहेको छु। प्रभु भगवानका गृहस्थ धर्म 16,001 धर्मलाई अवलोकनका निमित्त नारद नामका मुनि आउनुभयो। प्रभु परमात्मा भगवानले 16,001 गृहस्थ धर्म कसरी चलाउनु भयो होला। जहाँ गयो त्यही भगवानको दर्शन। रुक्मिणी माताका कक्षमा गयो त्यही परमात्मालाई देख्नुभयो। जामुवतीका कक्षमा त्यही भगवान। आज लगायत मित्राका कक्षमा, भद्राका कक्षमा 16,001 कै गृहमा जाँदा जहाँ गयो वहीँ भगवानको दर्शन पाएर नारद नामक मुनि आज प्रभु परमात्मा भगवानलाई भज्दै जगतको अधिपति गाथा गुणानुवादहरू गाउँदै प्रभुलाई भजिरहनु भएको थियो। अरे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। हरि बोल।
जगत को अधिपति का गाथा गुणानुवाद सहित गृहस्थ धर्मलाई अवलोकन गर्ने वाला नारद मुनि का आज प्रभु परमात्मा भगवान का गृहस्थ धर्म चरित्र वृत्तान्त मैले हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छ। भगवान भनेर यो चरित्र वृत्तान्त प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सुन कथा। नारायण हरे हरे। साना थियौँ ठुला भयौँ भुल्यौँ तिम्रो नाम। साना थियौँ ठुला भयौँ भुल्यौँ तिम्रो नाम। सम्झी सम्झी जप्छु आमा अब तिम्रै नाम। हे दुर्गा तिम्रै शरण अब हामीलाई लौ रक्षा गर्न। हे दुर्गा तिम्रै शरण अब हामीलाई लौ रक्षा गर्न। हे दुर्गा तिम्रै शरण अब हामीलाई लौ रक्षा गर्न। हे दुर्गा तिम्रै शरण अब हामीलाई लौ रक्षा गर्न। हरि अब हामीलाई लौ रक्षा गर्न। अब हामीलाई लौ रक्षा गर्न। कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। जय जय राम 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 जय जय राम। हे कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हे कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। लौ त सौनकादि जन मैले हजुरलाई यो चरित्र वृत्तान्त पाक्रमैमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ। भगवान लौ त प्रभु विभिन्न प्रकारका चरित्र वृत्तान्त पाक्रमैमा का साथमा जगतको अधिपति महाभारतका युद्धमा जोड्दै जाँदा पाण्डवहरूमध्ये भीम र जरासनका साथमा भगवान कृष्णले युद्धलाई जुटाउनु भयो र जहाँ जसरी सन्धि बनाएर जोडेर जीवनदान प्राप्त भएको थियो जरासनलाई, त्यसरी नै तिग्राबाट अलग गरेर आज जगतको अधिपतिका इशारा अनुसार भीमले जरासन नामरेका राजालाई अन्त्य तुल्याउन भए। राजन आज यसरी प्रसङ्ग अनुसार विभिन्न प्रकारका चरित्र वृत्तान्त सँगसँगै विभिन्न प्रकारका राजा महाराजाका साथमा युद्ध लडेर जगतको अधिपति प्रभु परमात्मा भगवानकै सहायताका माध्यमले आज प्रभु परमात्मा भगवान कृष्णले पञ्च पाण्डवहरूलाई विजय प्रदान गराउनु भयो। राजन यसरी नै जरासनका बन्दीगृहमा रहेका सारा जनहरूलाई राजाहरूलाई बन्धन मुक्त गराउनु भयो। साराले भगवानको जय जयकार लगाए। अयोध्ये द्वे शतान्याष्ट लीलया योधि निर्जतः ते निर्गत गिरीन्द्रोन्या मलिना मलवासतः। धेरै समयसम्म जरासन राजाका बन्दीगृहमा परेका धेरै राजा महाराजाहरू बन्धन मुक्त हुन पाएपछि प्रभुलाई भजिरहेका थिए। आज जब यो सारा कार्य समापन भयो, ऋषिमुनिहरूद्वारा राजसूय यज्ञको आरम्भ हुन थाल्यो। जुन यज्ञमा प्रभु परमात्मा भगवान कृष्णलाई अग्र पूजा गर्ने भनेर आज चलेका अवसरमा शिशुपालले भगवानको पूजा गर्न हुँदैन भनेर प्रभुलाई आज अपहेलन गर्न थाल्यो। राजन यस्तो कहीँ यो दही दुध चोर्ने, घिउ चोर्ने, नुहाउने चोर्ने, गाई ग्वाला लिएर बारम्बार गोठालो बनेर बस्ने यस्तो व्यक्तिलाई पनि कहीँ अग्र पूजा गर्न हुन्छ भनेर निन्दा गरेका अवसरमा प्रभु परमात्मा भगवान कृष्णले गल्ती गरेछु, पहिले नै यसलाई वध गर्नुपर्ने विलम्ब भएछ भगवान भनेर युद्धमा जोड्दै गएर जगतको अधिपतिले शिशुपाललाई अन्त्य तुल्याइ बक्सलौ त। राजन मैले हजुरलाई यो चरित्र वृत्तान्त पाख्रमैमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। राजन यो शिशुपाल भगवान कृष्णको आफ्नै माताको मानी सानी आमाको पुत्र थियो। जन्मने बित्तिकै भविष्यवाणी भएको थियो। 108वटा गल्ती गरेपछि आमा यो हजुरकै पुत्र मेरै भाइ रहे तापनि मैले वध गर्नुपर्ने हुन्छ। 108 पटकसम्म म प्रतीक्षा गर्नेछु, त्यति गल्तीलाई मैले स्वीकार गर्नेछु। जब त्यहाँबाट अघि बढ्छ तब यसलाई नष्ट पार्नेछु। भगवानले प्रतीक्षा गर्दै जानुभयो र 108 पुगेपछि प्रभु परमात्मा भगवानले अन्त्य तुल्याइ बक्सो। राजन
यसरी परमात्मा लीला रचाउने वाला प्रभु परमात्मा भगवानका चरित्र वृत्तान्त पाखनमैमा सँगसँगै आज प्रभुले रचाएका विभिन्न प्रकारका चरित्र हजुरलाई प्रस्तुत गर्दै बताउँदै आइरहेको छु राजन। अब यज्ञमा अग्रपूजा भगवानको हुन पुग्यो। यज्ञ पूर्ण भइसकेपछि यज्ञान्त स्नान, जहाँ सभामा दृष्टिभ्रम हुन पुगेको दुर्योधनको राजन, त्यसै मानभङ्गका कारणले गर्दा विशाल जुन महाभारतको युद्ध चम्कन पुगेको थियो प्रभु। आज त्यो युद्धकै कारणले भाइ भाइमा घमासम युद्ध समावेश भएको थियो, जसका माध्यमले 18 दिनसम्म महाभारतको युद्ध चल्यो। अहिले विश्व प्रख्यात युद्धलाई सम्झँदाखेरि हामी महाभारतको युद्धलाई सम्झने गर्दछौँ। हुन त युद्ध धेरै भए, धेरै लामा लामा युद्ध पनि भइरहेका छन्, तैपनि महाभारत भन्ने बित्तिकै हाम्रा मन मस्तिष्कमा रहने गर्दछ। त्यो धेरै दिन लामो युद्ध थिएन, जम्मा 18 दिनको युद्ध थियो। 18 दिनसम्म चलेको युद्धमा ठुला ठुला रथी महारथीहरू अन्त्य भएका थिए, कौरवका पक्ष, पञ्चपाण्डवका पक्षमा। तर प्रभु सत्यमेव जयते, सदा सर्वदा सत्यको विजय हुने गर्दछ। प्रभु परमात्मा भगवान कृष्णका सहायताका माध्यमले गर्दा सत्य पक्षमा पाण्डवहरू विजय भएका थिए राजन। यसरी अन्तिम समयमा आज प्रभु परमात्मा भगवानका सामुप्यमा दुर्योधनले प्रभुलाई निवेदन गरेको थियो, राजन हे दुर्योधन, तैँले किन यो जान्दा जान्दै पनि अज्ञान मार्गमा चलिरहेको छस्? दुर्योधनले भन्यो, जानामि धर्म न च मे प्रवृत्ति, जानामि पापम न च मे निवृत्ति, केनापि देवेन हृदय स्थितेन यथा नियुक्तोस्मि तथा करोमि। हे प्रभु, मलाई थाहा छ यो धर्म हो यो अधर्म हो, तैपनि प्रभु मेरो मन मान्दैन। धर्म यो हो भनेर त्योतिर लाग्न मन पनि लाग्दैन, यो अधर्म हो भनेर त्यसलाई छोड्न मन पनि लाग्दैन। केनापि देवेन, कुन हो कुन देवता मेरो हृदयमा बसेको छ, त्यसले मलाई जस्तो सिकाउँछ मैले त्यस्तै गरिरहेको छु, मैले के गल्ती गरेको छु र भगवान भनेर अन्तिम समयमा भगवानको शरणमा पर्यो। प्रभुलाई आफ्नो दोष थोपारिदियो, भगवानले उसलाई पनि कल्याण वर्षा गर्नुभयो। भगवान यति दयाको खानी हुनुहुन्छ, जसले शरणमा पर्ने अनुभूति मात्र लिन्छ त्यसलाई भगवानले दया प्रदान गर्नुहुन्छ। लौ त भगवान यसरी विभिन्न प्रकारका लीला चरित्र वृत्तान्त पाखनका साथमा फेरि तीर्थाटनका निमित्त हिँडिरहनु भएका दाजु बलराम विभिन्न प्रकारका तीर्थ गर्दै गर्दै जाँदा नैमिसारण्य नामका क्षेत्रमा पुग्नुभएछ राजन, जहाँ सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई भागवत बताइरहनु भएको थियो। बलराम आएको देखेर साराजन उठे, स्वागत गरे, सत्कार गरे, नमन गरे। तर व्यासासनमा रहेका सुतजी उठ्नु भएन। व्यास गद्दीको त्यति अधिकार हुन्छ अरे कि आफूभन्दा ठुला बडा जो आए पनि उठ्नु पर्दैन भनिएको छ। यो व्यासासनको अधिकार हो यहाँ बसिन्जेलसम्म। सुतजी उठ्नु भएन, तर दाजु बलरामलाई घमण्ड जागेछ, म आउँदाखेरि व्यासमा रहेका सुत तिमी नउठ्ने। नजिकै जानुभयो, कुश लिएर कुशले स्पर्श मात्र गर्नुभएको थियो, सुतजीलाई वध गर्नुभयो। व्यास शासनमा रहेका ब्राह्मणलाई वध गरेका हुनाले दाजु बलरामलाई ब्रह्म हत्या दोष लाग्न पुग्यो राजन, जसका प्रभावका कारणले गर्दा आज हे प्रभु हजुरलाई आतताई पाप लागेको छ। ब्राह्मणलाई वध गरेका हुनाले आज हजुर विभिन्न प्रकारका आपद विपदमा पर्न सक्नुहुनेछ। के गरौँ त प्रभु, मैले तीर्थाटन गर्नु पर्यो भगवान भनेर निवेदन गर्नुभयो। दाजु बलराम भन्नुहुन्छ, हे बाबु मैले त सबै तीर्थ घुमिसकेको हुँ, भन्दा फेरि हजुरले तीर्थलाई दोहोऱ्याउनु पर्यो, किन भन्दा पापलाई प्रक्षालनका निमित्त आज हजुरले यो शुभ कार्य गर्नु पर्यो। दाजु बलराम समस्त प्रकारका तीर्थ भ्रमण गर्नुभयो, तर काशी नामको नगरी नामको तीर्थमा पुग्नु भएन राजन। किन भन्दा काशीमा जाँदाखेरि पत्नी साथमा लिएर जानुपर्ने, दाजु बलरामका साथमा पत्नी हुनुहुन्थेन। त्यही भएर काशी नगरलाई त्यागेर अरू समस्त तीर्थहरू भ्रमण गर्नुभयो। प्रभु सारा तीर्थ भ्याइसक्यो, बाँकी रह्यो काशी, सारा तीर्थ घुमिसके, बाँकी रह्यो काशी, पत्नी साथ नहुनाले बासिरह्यो सारा तीर्थ घुमिसक्यो, बाँकी रह्यो काशी, पत्नी साथ नहुनाले बासिरह्यो काशी। सारा तीर्थ घुमिसक्यो, बाँकी रह्यो काशी, पत्नी साथ नहुनाले बासिरह्यो काशी। सारा तीर्थ घुमिसक्यो, बाँकी रह्यो काशी, पत्नी साथ नहुनाले बासिरह्यो काशी। ओ पत्नी साथ नहुनाले बासिरह्यो काशी, पत्नी साथ नहुनाले बासिरह्यो
लौ तो भगवान विभिन्न प्रकार का तीर्थ भ्रमण गर्नुभयो आज दाजु बलराम केदारम राम सेतुम च दृष्टवा भारत संहिताम। भागवत में बताएको छ दाजु बलराम विभिन्न प्रकार का तीर्थ भ्रमण गर्दै जाँदा यी समस्त तीर्थ घुम्दै घुम्दै जाँदा चक्र नदी माने काली गंगा का किनारा किनारा जहाँ ऋषभ अवतार प्रभुले तपस्या गर्नुभएको थियो ती पुण्यभूमिहरू हुँदै मुक्तिनाथ भगवानका दर्शनका निमित्त पनि दाजु बलरामको आगमन हुन पुग्यो राजन। भगवान बलराम समेत मुक्तिनाथको दर्शन गर्न आउनुभयो। भागवत प्रसङ्गले बताउँछ यो अहिलेको नाथ मुक्तिनाथको मन्दिर होइन, यो पुरातन धेरै प्राचीन मन्दिर हो जहाँ भगवान नारायण निवास गर्नुभयो, जहाँ नरनारायण भगवान स्वयं तपस्याका निमित्त यो पुण्य भूमिमा आउनुभयो। दाजु बलराम स्वयं नारायण भगवान का दर्शन का निमित्त यो पुण्य पर्व यो पुण्य तीर्थ धाम में पाल्नुभयो। आज भगवान यसरी सारा तीर्थ घुमेर आफ्नो दोषलाई निवारण का निमित्त दाजु बलरामले तीर्थाटन गरिबक्सो राजन। सबै तीर्थ घुम्दै घुम्दै गएर पत्नी साथमा नभएका हुनाले काशी तीर्थमा पुग्नु भएन। पत्नी हुनेले पत्नीलाई साथमा लिएर जानुपर्छ काशी तीर्थ। धेरै हुनेले कसलाई लिएर जाने फेरि सके सबैलाई लाने होइन भने अधिकार जेठी श्रीमतीको हुन्छ, जेठी श्रीमतीलाई लिएर जानुपर्छ तीर्थ घुम्दाखेरि है। सके सबै श्रीमती धेरै छन् भने एउटा लाने हो भने जेठी, कान्छी रोज्न पाइँदैन तीर्थ जाँदा, पूजापाठ गर्दा, यज्ञ अनुष्ठानमा जोड्दा यो शास्त्रको अधिकार हो, शास्त्रले बताएका मर्म हुन्। लौ त भगवान मैले हजुरलाई यो सारा चरित्र वृत्तान्त पाखनमैमा प्रस्तुत गरेँ। यसरी नैमिसार नक्षत्रमा सुत पुत्रलाई व्यास आसनमा राखेर भागवत प्रसङ्गलाई अगाडि बढाउनका निमित्त भगवानले यो मार्ग प्रदान गराइबक्सो प्रभु। आज परमात्मा मैले हजुरलाई यो सारा चरित्र वृत्तान्त पाखनमैमा प्रस्तुत गर्दै बताउँदै आइरहेको छ राजन भनेर यो यावत चरित्र वृत्तान्त पाखनमैमा प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्झ कथा। नारायण हरे हरे।